यस कार्यक्रम आजको हाम्रो कार्यक्रम जुन छ, हाम्रो कार्यक्रममा आज तीनटा अर्गनाइजेसनहरूले चाहिँ सँगै कोल्याब गरेका छौँ र कार्यक्रमलाई चाहिँ हामीले विषादी विषकी औषधि भनेर टाइटल असाइन गरेका छौँ र आजको कार्यक्रममा मूल आयोजक कृषि गतिविधि रहेको छ भने सहआयोजकको रूपमा एनवाइसी दाङ र क्लाइमेट्स नेपाल रहेको छ। हामी तीनटै अर्गनाइजेसन यस विषयमा कार्यक्रम गर्न खोजिरहेका थियौँ र रिसोर्स पर्सन पनि एउटै हुनुहुन्छ हुने र अडियन्स पनि एउटै हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी तीनटै अर्गनाइजेसन एउटा कोल्याबमा जाऊँ, कोलाबोरेसन गरेर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ आजको कार्यक्रम तीनटै अर्गनाइजेसनले कोलाबोरेसनमा गरेका छौँ। सर्वप्रथम त म सबै पार्टिसिपेन्टहरूलाई र हाम्रो आजका रिसोर्स पर्सन सुबोध खनाल सर एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ पक्ली हावा क्याम्पसको, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण आयोजक कमिटीको तर्फबाट। मैले अघि नै भने आजको कार्यक्रम तीनटा सेसनमा डिभाइड हुनेछ। सुरुको सेसनमा चाहिँ हामी सुबोध सरको प्रेजेन्टेसनहरू र सरका केही वर्डहरू सुन्नेछौँ। त्यो दौरानमा हजुरहरूलाई उठेका जिज्ञासाहरू हजुरहरूले च्याट बक्समा राख्नुहुनेछ। दोस्रो सेसनमा हामी क्वेसन एन्सर डिस्कसनको सेसनमा जानेछौँ र तेस्रो सेसनमा चाहिँ कार्यक्रमको फिडब्याकमा जानेछौँ। अरू कुरामा चाहिँ सबैभन्दा सबैले ध्यान दिएर गर्नुपर्ने काम चाहिँ आफ्नो माइकलाई चाहिँ कृपया म्युट राखिदिनु होला। मैले अघि नै पनि भने, अहिले पनि जोड दिएर भन्ने त्यो कुरालाई चाहिँ, किनकि त्यो हजुरहरूको माइक अन हुँदाखेरि चाहिँ धेरै डिस्टर्बेन्सहरू आइरहेको हुन्छ यतापट्टि प्रेजेन्ट गर्नेलाई। त्यो कुराहरू गर्नु होला। त्यही हो। अरू चाहिँ अब प्रोग्राम फर्मल्ली सुरु गरौँ होला। आजको होस्ट राजेश कुमार दाईलाई मैले फ्लोर हस्तान्तरण गरेँ। अब फर्मल्ली अगाडि बढाउँ प्रोग्रामलाई। धन्यवाद अमर भाइ। सुबोध सरलाई पनि स्वागत छ यो कार्यक्रममा र तीनवटा ग्रुप अथवा अर्गनाइजेसन जसरी हामी कोलाबोरेसनमा चाहिँ कामहरू गर्दै आएका छौँ र आज पनि कृषि गतिविधि एनवाइसी दाङ र क्लाइमेट्स नेपालको संयुक्त आयोजनामा विषादी विषकी औषधि भन्ने एपिसोड लिएर आएका छौँ। म थोरै विषादीको बारेमा चाहिँ केही कुराहरू राख्छु र फ्लोर चाहिँ म सुबोध सरलाई चाहिँ दिन्छु। विषादीको कुरा गर्दाखेरि प्राय किसानहरूले विषादीलाई विष भन्दा पनि औषधि भनेर चाहिँ चिन्नुहुन्छ र यो हामी एग्रिकल्चर पढेका विद्यार्थीहरूबाट पनि यो चाहिँ सामान्य कुरा जस्तै भएको छ। यो चाहिँ सायद नकारात्मक असरहरूको बारेमा हामीले चाहिँ जनचेतना जगाउन सकेनौँ या हामी चाहिँ कहीँ कतै चुकेका छौँ भन्ने कुरा पनि प्रष्ट हुन्छ र विश्वभरि चाहिँ जहाँ पनि कृषि उत्पादन लिइन्छ त्यहाँ चाहिँ विषादीहरूको चाहिँ प्रयोग पर्याप्त मात्रामा गरेको पाइन्छ र नेपालको केसमा भने स्वास्थ्य मन्त्रालयले 1952 नोभेम्बरमा चाहिँ जुन मलेरिया छ, मलेरियालाई चाहिँ कन्ट्रोल गर्नलाई डिडिटी भन्ने विषादी ल्यायो र त्यो सँगसँगै नेपालमा चाहिँ प्रत्येक वर्ष करिब 10 देखि 20% विषादीहरू चाहिँ प्रत्येक वर्ष चाहिँ प्रयोग भएको जानकारीहरू केही रिपोर्टहरूमा पनि देखिनै गएका छन् र नेपालको सन्दर्भमा चाहिँ करिब 396 ग्राम एआई पर हेक्टरको रूपमा चाहिँ प्रयोग भएको र त्यसमा पनि तराई क्षेत्रमा र तरकारी खेतीमा जुन भेजिटेबल फार्मिङ छ त्यसमा चाहिँ बढी प्रयोग हुने देखिएको छ र त्यसमा पनि विषादीहरूमा पनि जस्तै फङ्गिसाइडहरू, इन्सेक्टिसाइडहरू, विडिसाइडहरू मध्ये पनि फङ्गिसाइडको चाहिँ अलिक धेरै प्रयोग भएको रिपोर्टहरूमा चाहिँ देख्न सकिन्छ र आजको कार्यक्रममा चाहिँ हामी विषादी प्रयोगको अवस्था कस्तो छ नेपालमा, यसका अल्पकालीन र दीर्घकालीन असरहरू कस्ता रहन सक्छन् र हामीले प्रयोग गरेको सुरक्षित तरिकाहरू अथवा हामीले प्रयोग गरेका जुन प्रयोग गर्ने पद्धतिहरू छन् तिनीहरू चाहिँ कतिको सुरक्षित छन् यो विषयमा आफ्नो प्रेजेन्टेसन सहितको क्वेसन आन्सर डिस्कसनको लागि आइएएस पग्ली हावाका असिस्टेन्ट प्रोफेसर सुबोध खनाल हामीसँग जोडिनु भएको छ र अबको फ्लोर चाहिँ म सुबोध खनाल सरलाई प्रोभाइड गर्न चाहन्छु। रायस्तै मैले एकैछिन रोकेँ है। सुबोध सरलाई एकैछिन। हाम्रो पार्टिसिपेन्ट चाहिँ 100 पुगिसक्नु भएको छ र हाम्रो जुममा लिमिटेड नम्बर अफ पार्टिसिपेन्ट मात्र राख्न मिल्छ, भनेको 100 मात्र राख्न मिल्छ। त्यसैले हामी कृषि गतिविधि र एनवाइसी दाङको फेसबुक पेजबाट लाइभ गइरहेका छौँ, त्यता पनि जोइन हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु अथवा यहाँ भएका साथीहरूले त्यस्तो जानकारीहरू चाहिँ फरवर्ड गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ। धन्यवाद राजेश र अमर भाइ। वास्तवमा अहिले जुन विषादीको प्रयोग छ नेपालमा पनि प्रत्येक वर्ष बढ्दै गइरहेछ
र त्यसका असरहरू पनि अब पक्कै पनि देखिन थाल्छन्, किनभने आजको भोलि नै यसका असर चाहिँ देखिँदैन। यसका असर देखिनलाई केही समय पनि लाग्न सक्छ र त्यसमा चाहिँ विषादी के हो, कसरी प्रयोग भइरहेछ, अवस्था के छ र सँगसँगै सचेतना के कुराहरूमा चाहिँ हामीले अपनाउन सक्छौँ त्यसको बारेमा चाहिँ मैले सानो एउटा प्रस्तुति राखेको छु र त्यो प्रस्तुतिबाट पनि केही कुराहरू त क्लियर होला। त्यसपछि भएन भने हामीले डिस्कसनबाट गर्न सक्नेछौँ। र यो स्क्रिन सेयरिङ अप्सन चाहिँ भिडियोबल बनाएर छ, त्यसलाई होस्ट र को होस्टलाई मैले त्यो स्क्रिन सेयर गर्न एलाउ गर्न आग्रह गरेँ। र विषादी वास्तवमा औषधि हो कि विष हो त भन्ने कुराहरूमा चाहिँ अहिले कुरा पनि गर्नेछु। लगभग नेपालको 1/4 किसानहरूले चाहिँ अहिले पनि विषादीलाई चाहिँ औषधिको रूपमा बुझ्ने गरेको पाइएको छ र त्यही रूपमा बुझेको कारणले गर्दाखेरि सुरक्षाका उपायहरू पनि प्रयोग नगर्ने होइन, एकदम हेरचाहका साथ चाहिँ विषादी छर्किने, त्यसको प्रतीक्षा अवधिको चाहिँ ख्याल नगर्ने होइन, त्यस किसिमका समस्याहरू चाहिँ देखिन्छ। र त्यो परिप्रेक्ष्यमा वास्तवमा के छ त अवस्था, नेपालको विषादी प्रयोगको अवस्था के छ र असरहरू के कुराहरू, असरहरू कस्तो पर्न सक्छ भन्ने कुराहरू चाहिँ आजको यो बसाइमा चाहिँ हामीले केही बुझ्ने कोसिस गर्नेछौँ। र अब सुरु गर्न चाहे मैले। वास्तवमा हामीले बुझ्नुपर्ने हुन्छ विषादी भनेको औषधि होइन, यो विष नै हो। र त्यही भएर हामीले विषादीलाई चाहिँ प्रयोग गर्दाखेरि केही सुरक्षाका उपायहरू र सचेतनाका साथ चाहिँ विषादी प्रयोग गर्नुपर्ने नै हुन्छ, त्यो कुराहरू भन्न चाहे। र त्यो परिप्रेक्ष्यमा चाहिँ अघि पनि भनिहाल्यो होइन, म चाहिँ पकलिया कृषि क्याम्पसमा चाहिँ अध्यापन गराउँछु र अहिले यो तपाईँहरूले राखेको कार्यक्रम पनि मिल्न गयो, किनभने अहिले जुन यो सन् 2020लाई अन्तर्राष्ट्रिय वर्ष बालीको सुरक्षाको लागि अन्तर्राष्ट्रिय वर्ष भनिराख्दाखेरि प्रोटेक्टिङ प्लान्ट्स र प्रोटेक्टिङ लाइफ भन्ने थिममा चाहिँ यो वर्ष हामीले मनाइरहेका छौँ। र त्यो परिप्रेक्ष्यमा हामीले प्लान्टलाई प्रोटेक्ट गर्ने नाममा चाहिँ वास्तवमा हाम्रो लाइफलाई चाहिँ विषादीको भुमरीमा चाहिँ राख्दैछौँ कि जस्तो पनि लाग्दैछ। त्यही भएर मैले चित्र चाहिँ राखेँ। र पहिले अहिले त यस्तो छैन। पहिले चाहिँ के कुराहरू थियो त भन्दाखेरि जुन गुराले तिमीलाई आज मार्दैन त्यसले तिमीलाई शक्तिशाली बनाउँछ भन्ने भनाइ थियो। र त्यसको उदाहरण यो चित्रले देखाउँछ। जतिखेर चाहिँ टाइफस र मलेरियाको नियन्त्रणको लागि यो किसिमले चाहिँ विषादी प्रयोग गर्ने गरिन्थ्यो मानव शरीरसँग चाहिँ। र नेपाल सरकारको विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन निर्देशिका 2075ले विषादी भनेर एकदमै धेरै कुराहरू चाहिँ समेटेको छ है। जस्तै यसले चाहिँ रोगहरू अथवा किराहरू अथवा सुलसुलेलाई बचाउनको लागि प्रयोग गर्ने जैविक अथवा रासायनिक पदार्थ, त्यसै गरी आकर्षण वा विकर्षण गर्ने पदार्थ फेरोमोन, त्यसै गरी ग्रोथ रेगुलेटर, प्लान्ट ग्रोथ रेगुलेटर, डिफोलियन्स, थिनिङ मेटेरियल लगायत धेरै कुराहरू चाहिँ समेटेको छ। तर आज हामीले यो प्रस्तुतिमा चाहिँ रासायनिक विषादीको चाहिँ असरको बारेमा हामीले बढी कुराहरू चाहिँ त्यसमा गर्नेछौँ, अरू कुराहरूमा त्यति हामी जाँदैनौँ। र यो चाहिँ 2074-75को डेटा हो क्या अरे। लगभग हामीले हेर्दाखेरि 85% विषादी चाहिँ तरकारी बालीमा प्रयोग भएको पाइन्छ नेपालमा। र गत वर्ष 74-75को आर्थिक वर्षमा चाहिँ कुल 665 टन रासायनिक विषादी चाहिँ आयात भएको थियो, जसमध्ये अघि राजेशले पनि भनेको थियो होइन, फङ्गिसाइड्सहरू रोगनाशकहरू चाहिँ 347 टन, कीटनाशक चाहिँ 169 टन, झारनाशक विडिसाइड चाहिँ 105 टन र अन्य विषादीहरू चाहिँ 14 टन आयात गरिएको थियो। र त्यसको लगभग खर्च चाहिँ 75 करोड वार्षिक रूपमा चाहिँ हामीले विषादी आयात गर्नकै लागि खर्च गरेका रहेछौँ। र विषादीको प्रयोग पनि हामीले हेऱ्यौँ भने बालीमा भन्दा पनि तरकारीमा चाहिँ धेरै भयावह स्थिति छ। बालीको अब त्यसै पनि वेटिङ पिरियड लामो हुन्छ होइन, तरकारी हामीले वेटिङ पिरियड त्यसै पनि कम हुन्छ। र त्यसमाथि पनि बालीमा प्रति हेक्टर चाहिँ जम्मा
396 ग्राम प्रति हेक्टर प्रयोग भएको रहेछ नेपालमा र तरकारीमा चाहिँ त्यसको कयौं गुणा चाहिँ 1605 ग्राम प्रति हेक्टर विषादी चाहिँ प्रयोग भएको आँकडा चाहिँ छ नेपालमा। र यसरी हेर्दाखेरि हामीले तरकारीमा चाहिँ एकदमै अनियन्त्रित किसिमले चाहिँ विषादी प्रयोग गरेका हौं भन्ने कुराहरू चाहिँ देखाउँछ। र नेपालको अवस्था चाहिँ के छ त भन्दाखेरि हामीले धेरै कुराहरू चाहिँ भारतबाट आयात गर्छौं र आयात गर्दाखेरि जुन भारतमा चाहिँ विषादी एकदमै धेरै प्रयोग भएको अवस्था देखिन्छ। अब कम्तीमा नेपालमा आउने पदार्थहरुमा चाहिँ र 2073 साल माघ 5 गते भारतबाट आउने गोलबेडाको परीक्षण गर्दाखेरि 83.18% विषादी चाहिँ भेटिएको, तर 45% कट्यो भने 45% कट्यो भने चाहिँ त्यो तरकारी चाहिँ खान अयोग्य मानिन्छ र त्यसलाई चाहिँ हामीले डम्प नै गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले विसर्जन नै गर्नुपर्ने हुन्छ। र यो भारतबाट आउने तरकारीमा मात्र हैन नेपालकै उत्पादनमा पनि छ भन्ने कुराहरू चाहिँ देखाएको छ। जस्तै पर्साबाट आएको काउलीको चाहिँ विषादी मापन गर्दाखेरि 53% विषादी चाहिँ देखाएको भनेर कालीमाटी बजारको तथ्याङ्कमा पनि उल्लेख छ र यो कुरा चाहिँ मैले कान्तिपुरबाट साभार गरेको हो। यसरी हेर्दाखेरि हामीले जुन परमिटेड लिमिट छ कम्तीमा 35% हैन त्योभन्दा धेरै चाहिँ भएका विषादीहरू चाहिँ प्रयोग गरिरहेका छौं भन्ने कुराहरू चाहिँ देखाएको छ। र मानवले जुन यो प्राकृतिक संरचनाहरू छ ती प्राकृतिक संरचनाहरूलाई निरन्तर खण्डित बनाउँदै लगेको छ, त्यसलाई बिगार्दै लगेको छ। र हामीले हेर्ने भने रोगनाशक, कीटनाशक, झारनाशक र ढुसीनाशक गरेर 4 खालका विषादी चाहिँ प्रयोग भएको पाइएको छ। र यो जुन कृत्रिम हर्मोन रसायनको प्रयोगले मानव ऊर्जाको मुख्य स्रोत भनेको खाना, त्यो खानालाई चाहिँ दूषित बनाएको छ। र हामीले यो विषादी प्रयोगको इतिहास हेर्ने भने लगभग पहिले चाहिँ 1936 मा जर्मनीले फस्फरस र साइनाइड मिसाएर एउटा विषालु यौगिक बनाएको थियो र त्यसपछि बिस्तारै यो विषादीहरूको चाहिँ प्रयोग बढ्दै गएको हामीले इतिहासमा देख्न सक्छौं। र DDT को कुरा गर्दाखेरि 1940 मा को दशकमा अमेरिकाको जर्नलहरुमा चाहिँ एकदमै चमत्कारिक यौगिक भनेर चाहिँ आएकोमा लगभग अमेरिकाले नै सर्वप्रथम 1975 मा DDT लाई चाहिँ प्रतिबन्ध लगाएको इतिहास हामीले पाउँछौं। यसरी हेर्दाखेरि यो रासायनिक विषादीको असर चाहिँ क्षणिक हुन्छ र लामो अन्तरालमा चाहिँ त्यसले हाम्रो वातावरणलाई अथवा हाम्रो स्वास्थ्यलाई पनि असर गर्न सक्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। र एउटा स्टडीले के देखाएको छ त, एउटा अध्ययनले के देखाएको छ त भन्दाखेरि संसारभर खपत हुने विषादीको 75% शेयर चाहिँ 6वटा ठुला कम्पनीको हातमा छ। त्यो अवस्था पनि हामीले देख्न सक्छौं जुन चाहिँ भयावह स्थिति नै हो भन्छु। र नेपालको कुरा गर्दाखेरि नेपालमा 170 प्रकारका विषादीहरू र त्यो 170 प्रकारका विषादीको 3035 भन्दा बढी ट्रेडमार्क चाहिँ बिक्री वितरण भइरहेको छ र त्यसको लगभग 100% विषादी नै प्राय बाहिरी देशबाट नै आयात भइरहेको छ। नेपालमा मैले थाहा पाएसम्म विषादीको रासायनिक विषादीको चाहिँ कारखाना छैन। र नेपालमा हामीले कुरा गर्दाखेरि विषादी चाहिँ सन् 1950 को दशकतिर चाहिँ आयात गरिएको भन्ने देखिएको छ र धेरै मात्रामा चाहिँ तरकारीमा प्रयोग भएको अघि नै कुरा आइहाल्यो। र भारतबाट ठूलो परिमाणमा तरकारी र फलफुलहरू चाहिँ टेस्ट नभइकन नेपालमा आइरहेको हामीले पाउन सक्छौं। र हाम्रो दुईटा छिमेकी भारत र चीन जसबाट चाहिँ हामीले धेरै खाद्यान्न चाहिँ आयात गर्छौं, त्यसमा हेर्दाखेरि भारत चाहिँ विषादी प्रयोगको 10 नम्बरमा छ भने नेपाल चाइना चाहिँ 1 नम्बरमा छ। भनेपछि हाम्रो अवस्था के होला, कस्तो होला भन्ने कुराहरू चाहिँ हामीले परिकल्पना गर्न सक्छौं। र तराईमा चाहिँ अझ धेरै प्रयोग हामीले 3टा भौगोलिक संरचनाको कुरा गर्दाखेरि तराईमा चाहिँ अझ धेरै प्रयोग भएको हामीले देख्न सक्छौं। र एउटा अध्ययन भण्डारी र उनका सहकर्मीले विभिन्न तरकारीका स्याम्पलहरू चाहिँ स्टडी गर्दाखेरि 93% भान्टा र सबै खुर्सानी जति स्याम्पल उनीहरूले गरेका थिए त्यो स्याम्पल मध्ये चाहिँ 93% ब्रिन्जलमा र सबै 100% चाहिँ
चिली खोर्सानी र टमाटरमा चाहिँ विषादीको अवशेष पाइएको थियो र जति तोकिएको मात्रा छ त्योभन्दा बढी अवशेष रहेको पाइएको थियो र कुनै तरकारीमा त एउटा होइन कि 7 वटा विषादीसम्मको चाहिँ अवशेष भएको पाएको थियो र नेपालमा हामीले के देख्छौँ त भन्दाखेरि प्राय विषादी चाहिँ ककटेल गरेर छर्ने होइन ककटेल गर्ने अनि विभिन्न खालको विषादी मिसाउने र छरिदिने त्यो किसिमको चाहिँ समस्या पनि हामीले धेरै देख्छौँ र कुनै स्याम्पलमा चाहिँ 7 वटासम्म विषादीको अवशेष चाहिँ देखिएको थियो नेपालमै अध्ययन गर्दाखेरि र समस्या के छ त भन्दाखेरि हाम्रो देशमा पनि अहिले हेर्ने भने कार्बामेट र अर्गानोफस्फेट समूहका विषादीको चाहिँ परिमाण जाँच्न सकिने अवस्था देखियो होइन तर नेपालमै हेर्ने भने 12 थरीका चाहिँ 12 समूहका चाहिँ विषादी तरकारीमै प्रयोग भइरहेको छ हामीले जुन हाम्रो परीक्षणको दायरा छ त्यो परीक्षणको दायरालाई पनि हामीले बढाउन चाहिँ सकेका छैनौँ हामीले धेरै कुरा चाहिँ कार्बामेट र अर्गानोफस्फेट समूहका विषादीलाई मात्र जाँच्न सकेका छौँ त्यो अवस्था छ नेपालको र कालीमाटी अघि किन भारतको कुरा गरेँ त मैले भन्दाखेरि कालीमाटीमा चाहिँ आँकडासहित डाटाहरू राखिन्छ होइन र त्यसको एउटा अध्ययनले के देखाएको थियो त भन्दाखेरि कालीमाटीमा बेचिने तरकारीहरू चाहिँ 69% चाहिँ लगभग भारतबाटै आयात भएको पाइएको छ तरकारी र फलफुल र अघि हामीले कुरा गऱ्यौँ 83% चाहिँ विषादीको अवशेष चाहिँ भारतबाट आउने तरकारीमा भेटिएको छ होइन त्यति धेरैसम्म चाहिँ भेटिएको छ सबै नहोला तर केही स्याम्पलहरू त्यति धेरैसम्म चाहिँ विषादीको अवशेष चाहिँ रहेको पाइयो भनेपछि समस्या एकदमै धेरै ठुलो हामीले भविष्यमा चाहिँ फेस गर्नुपर्ने अवस्थामा छौँ एकदम राम्रो अवस्था चाहिँ पक्कै पनि छैन र अब यो एउटा डाटा मैले तपाईँलाई देखाउन चाहे जस्तै हामीले हेर्ने भने इन्सेक्टिसाइडको चाहिँ कन्जम्सन एकदमै बढ्दै गइरहेछ होइन त्यसै गरी फङ्गिसाइडको कन्जम्सन पनि प्रत्येक वर्ष बढ्दै गइरहेछ हर्बिसाइड पनि एकदमै बढ्दै गइरहेछ तर रोडेन्टिसाइड बायोपेस्टिसाइडहरूको प्रयोग चाहिँ एकदमै नगण्य मात्रामा छ बायोपेस्टिसाइड छैनै भन्दा पनि हुन्छ हामीले कन्जम्सनको ट्रेन्ड हेर्दाखेरि र अघि मैले भनेको चाहिँ यो कतिवटा कमन नेम छ 170 वटा छ होइन र टोटल ट्रेड नेम चाहिँ 3035 वटा विषादी चाहिँ नेपालमा बिक्री वितरण भइरहेको छ त्यो कुराहरू चाहिँ देखाउन चाहे र विषादीको प्रकृति अनुसार कति समय चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ त्यो विषादीको प्रकृति अनुसार चाहिँ र बालीको प्रकृति अनुसार हामीले विषादी छरेको 7 दिनपछि 14 दिनपछि 21 दिनपछि 1 महिनापछि र 3 महिनापछि भनेको त्यति समयसम्म चाहिँ पर्खेर खानुपर्ने हुन्छ तर समस्या के छ त भन्दाखेरि आज विषादी छरो अथवा अहिले विषादी छरो त्यसपछि बजारमा लग्ने चलन चाहिँ एकदमै धेरै छ त्यसरी हेर्दाखेरि पनि कमसेकम 7 दिनको चाहिँ धेरै विषादीहरूमा चाहिँ कम्तीमा 7 दिनसम्म चाहिँ पर्खिनुपर्ने अवस्था चाहिँ हामीले स्वास्थ्यको हिसाबले त्यो चाहिँ पायौँ र यो चाहिँ विभिन्न विषादीको चाहिँ क्लास हो अहिले पछाडि पनि कुराहरू चाहिँ गर्ने नै छु म र नेपालमा समस्या चाहिँ के छ त भनेर मैले उदाहरणको हिसाबले कुरा गर्दाखेरि तोकिएको भन्दा बढी विषादी प्रयोग भएको छ जति मात्रा भन्छ त्योभन्दा बढी विषादी प्रयोग भएको छ विषादी हालेर तुरन्त प्रयोग भएको छ त्यसै गरी केही उदाहरणहरू छ जस्तै इन्डोसल्फान प्रतिबन्धमा त छ नेपालमा होइन तर अहिले पनि हामीले धेरै ठाउँमा हेऱ्यौँ भने माछा मार्नलाई चाहिँ प्रयोग हुने गरेको देखिएको छ डाइक्लोरोबस र मालाथिन अझै पनि केही गाउँघरमा चाहिँ जुम्रा मार्नलाई प्रयोग गर्ने गरिएको छ गाईबस्तुको किर्ना मार्नलाई पनि इन्डोसल्फानको प्रयोग भएको हामीले देखेका छौँ होइन विषादी हालेर रक्सी बनाउने रक्सी चाहिँ एकदम भनेर चाहिँ विभिन्न खालका विषादीहरू अथवा युरियाका मलहरू हालेर रक्सी बनाउने त्यो किसिमको चलन पनि हामीले देखेका छौँ जस्तै रायोमा टमाटरमा बैगुनमा एकदम ताजा र चम्किलो देखाउनको लागि मालाथिनमा डुबाएर बजारमा लग्ने त्यो किसिमको समस्या पनि हामीले देखेका छौँ टमाटर र बैगुनलाई मेनको जेबमा डुबाएर एकदमै आकर्षक एकदमै चम्किलो देखाउने गरिएको छ त्यसै गरी बैगुन र पर्वरमा चाहिँ विभिन्न खाले रङहरू चाहिँ मिसाएका कतिपय ठाउँमा चाहिँ नष्ट पनि गरिएको समाचारहरू हामीले पढेका छौँ
र फलफुलको सिजन छ अहिले, आँप र केराको सिजन छ। बिहान भए पनि कार्बाइड, क्याल्सियम कार्बाइड हालेर पकाएको फलफुल चाहिँ खाइरहेका छौँ। र माछा चाहिँ नकुहियोस् भनेर, त्यसलाई लामो समयसम्म चाहिँ नकुहियोस् भनेर विभिन्न खालका विषादी हालिएको अवस्था छ। र कतिपय हामीले चाहिँ यो फ्युमिगेसनको लागि प्रयोग हुने अल्मुनियम फस्फाइड चाहिँ हाम्रै रुममा चाहिँ स्लिपिङ एरियामा रुममै अल्मुनियम फस्फाइडको चाहिँ प्रयोग गर्ने, अल्मुनियम फस्फाइड चाहिँ भण्डारण गर्ने, त्यो किसिमको समस्या चाहिँ देख्नलाई प्रयोग गरेका छौँ। हामीले विषादी गरेकै भाँडोमा चाहिँ केही खाद्यान्न राख्ने त्यो किसिमको समस्याहरू चाहिँ नेपालमा विद्यमान छन्। विभिन्न यस्ता उदाहरणहरू चाहिँ, यो चाहिँ नेपालकै उदाहरण हो, विभिन्न कालखण्डमा गरिएको अध्ययनले चाहिँ यो कुराहरू चाहिँ देखाएको छ। भनिसकेपछि त्यो किसिमको सचेतना अझै हाम्रो सर्वसाधारणहरूलाई चाहिँ छैन। यो विषादी चाहिँ औषधि हो, यसले चाहिँ विभिन्न खालके अथवा खाद्यान्नलाई चाहिँ स्वच्छ देखाउनलाई, खाद्यान्नलाई ताजा देखाउनलाई, अथवा किर्नाहरू मार्नलाई, अथवा अरू विभिन्न प्रयोजनमा चाहिँ हामीले अनियन्त्रित किसिमले विषादीको प्रयोग गरिरहेका छौँ। त्यो समस्या चाहिँ विकराल हुने अवस्थामा पुगेको छ। र अहिले पिपी कोरोनाले गर्दाखेरि पिपीको बहस त धेरै आयो, तर वास्तवमा पिपी भन्ने बित्तिकै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ विषादी प्रयोग गर्दाखेरि पनि एकदमै आवश्यक छ। र त्यो चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बिनै विषादीको चाहिँ प्रयोग गर्ने, त्यसले गर्दाखेरि विभिन्न किसिमका स्वास्थ्यमा समस्याहरू चाहिँ आउन सक्छन्। त्यो किसिमको कुराहरूमा चाहिँ हामीले बुझ्न र बुझाउन आवश्यक छ। र केही उदाहरणहरू छ, जस्तै हामीले प्रयोग गरेका विषादीलाई चाहिँ जहाँ पाए त्यही फालेका छौँ। हामीले यहाँ खाद्यान्न चाहिँ नजिकै खाद्यान्न सँगसँगै विषादी चाहिँ राखेका छौँ। घरायसी वस्तु, खाद्यान्नका वस्तुहरू सँगसँगै विषादी चाहिँ राखेका छौँ। हामीले अब विषादीको घोल बनाउनलाई खोला छ, खोला अथवा पोखरी छ, त्यहीँ लगेर चाहिँ विषादीको चाहिँ सम्मिश्रण तयार गरेका छौँ। अब विषादी प्रयोग गर्दा त्यसै पनि चुरोट त खान हुँदैन होइन, तर यहाँ हेर्नु भने बाजेले चाहिँ यहाँ सँगसँगै विषादी पनि प्रयोग गरेका छन्, विषादी प्रयोग गर्दा गर्दै चुरोट पनि तानिरहेका छन्। त्यसै गरी विषादीको घोल बनाउनलाई हातेले प्रयोग गरेर आफ्नै हातले चाहिँ विषादीको घोल बनाइरहेका छन्। यो किन भएन त भन्दाखेरि हामीले त्यही विषादीलाई चाहिँ विषको रूपमा बुझेका छैनौँ। त्यो समस्या चाहिँ छ। र एक अध्ययन अनुसार हाम्रो नेपालमा चाहिँ WHO ले टाइप 2 भनेको यो चाहिँ मोडरेटली हेजार्डस भन्छ, IA र IB भनेको चाहिँ एकदमै हेजार्डस हो, र टाइप 2 भनेको चाहिँ इट इज मोडरेटली हेजार्डस। त्यो किसिमको विषादी चाहिँ प्रयोग गरेका छौँ। र आफूले प्रयोग गरेको विषादीको बारेमा जानकारी चाहिँ कम रहेको पाइएको छ। र एक्टिभ इन्ग्रेडियन्ट चाहिँ 0.396 केजी प्रति हेक्टर सबैलाई समष्टिगत रूपमा चाहिँ यति छ। यो चाहिँ 1995मा 0.142 केजी प्रति हेक्टर थियो र विश्वमा चाहिँ 0.5 प्रति हेक्टर छ। यो सबै बालीमा एभरेजमा यो भए पनि तरकारीमा चाहिँ योभन्दा धेरै चाहिँ विषादी चाहिँ हामीले प्रयोग गरेको पाइन्छ। र हामीलाई धेरैलाई चाहिँ अहिले पनि विषादी चाहिँ कतिवटा ब्यान भएको छ भन्ने कुराहरूको बारेमा चाहिँ अझै पनि जानकारी छैन होइन। नेपाल सरकारको प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवनले चाहिँ नेपालमा प्रतिबन्धित विषादीहरू भनेर चाहिँ विभिन्न विषादीहरूलाई चाहिँ राखेको छ, जस्तै एल्ड्रिन, BHC, पोलक्लोडेन, डाइएल्ड्रिन, DDT, एन्ड्रिन, हेप्टाक्लोर, लिन्डेन होइन लगायत अरू पनि छन्। र हामीले अब अहिले कार्बोफुरान, ट्राइएजोफस, डाइक्लोरभस, कार्बारिल र बेनोमाइल चाहिँ 2077 9 महिना 16 गतेसम्म मात्र प्रयोग गर्न पाइन्छ। त्यसपछि यो बेनोमाइल, कार्बोफुरान, ट्राइएजोफस, डाइक्लोरभस र कार्बारिल चाहिँ प्रयोग गर्न पाइने छैन। त्यसै गरी कार्बोसल्फान, डिकोफोल र एल्युमिनियम फस्फेट चाहिँ 2078 4 महिना 19 गतेसम्म मात्रै प्रयोग गर्न पाइन्छ। त्यसपछि चाहिँ यी विषादीहरू प्रयोग गर्न पाइने छैन। र विषादीको त्यसै स्वास्थ्यमा पार्ने असरका आधारमा विषादीलाई चाहिँ रातो,
पहेँलो नीलो र हरियो रङले चाहिँ तोकिएको हुन्छ। हरियो भनेको तुलनात्मकमा सेफ हैन, सुरक्षित, र रातो भनेको चाहिँ एकदमै खतरनाक भन्ने कुराहरू चाहिँ बुझाउँछ। र नेपालमा हामीले हेर्ने भने अहिले लगभग 24 वटा विषादी चाहिँ प्रतिबन्धमा पर्ने रहेछन्। तर योभन्दा अरू देशसँग कम्पेयर गरौँ न त। जस्तै इन्डियामा हेऱ्यौँ भने 72 वटा चाहिँ प्रोहिबिट र ब्यान पेस्टिसाइड्सहरू रहेछन्। चाइनामा चाहिँ 58 वटा। र यो समस्या त के भयो भन्दाखेरि जुन विषादी चाहिँ भारत अथवा चाइनामा प्रतिबन्धमा परेका छन् त्यो विषादी चाहिँ यहाँ हामीले प्रयोग गरिराखेको हो कि भन्ने कुराहरू चाहिँ त्यो कम्पेयर त गरेका छैन। तर नेपालमा प्रतिबन्धमा रहेका विषादी चाहिँ कम भएको हिसाबले चाइना र इन्डियामा प्रतिबन्धित विषादीहरू पनि हामीले यहाँ प्रयोग गरिरहेको हुन सक्छ। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अझ इन्डोनेसियामा हेर्नु भने त 101 वटा विषादी चाहिँ ब्यान गरिएको छ हैन। भियतनाममा 203 वटा विषादी चाहिँ ब्यान गरिएको छ। नेपालमा जम्मा 24 वटा विषादी चाहिँ ब्यान गरिएको छ हैन। त्यो किसिमको अवस्था चाहिँ हाम्रो छ। र अब हामीले विषादी प्रयोग गरिसकेपछि त्यसमा के असर पर्न सक्छ भनेर यो पनि विषादी व्यवस्थापन महाशाखाले चाहिँ विभिन्न पम्पलेटहरू बनाएको छ। मैले त्यसैलाई नै आधार रहेर चाहिँ राखेको हुँ। जस्तै रिङ्गटा लाग्ने, पक्षपात अथवा मुर्छा पर्ने, होस हराउने, बान्ता हुने, खोकी लाग्ने, छाती दुख्ने, वाकवाकी आउने, पेट बटारिने हैन, आँखा धमिलो हुने, नाक पोल्ने, अनिन्द्रा हुने, एकदम छाला फुट्ने, छाला रातो हुने, छालोमा पानी फोकाहरू आउने, मांसपेशीहरू थाक्ने, त्यो किसिमका चाहिँ तत्कालिक असरहरू चाहिँ देखिन्छ। र यो चित्र चाहिँ मैले त्यहाँ स्रोत पनि राखेको छु। त्यसै गरी धेरै ठाउँ असर गर्ने भनेको दीर्घकालीन रूपमा चाहिँ यसले छाला, आँखा र फोक्सोलाई चाहिँ एकदमै असर पुर्याउन सक्छ। हर्मोनमा गडबडी हुन सक्छ, दिमागी विकासमा समस्या हुन सक्छ, क्यान्सर हुन सक्छ, रगतमा समस्या हुन सक्छ, रगतको क्यान्सर हुन सक्छ, हाम्रो स्नायु प्रणालीमा क्षति पुर्याउन सक्छ, जन्मजात बच्चाहरूमा समस्या हुन सक्छ र प्रजनन क्षमतामा कमी आउन सक्छ। र हामीले पाखुरामा चाहिँ यो विषादी एब्जर्ब हुने क्यापासिटीलाई चाहिँ 1 भन्ने हो भने टाउकोमा चाहिँ पाखुराले जति सोच्छ विषादी त्योभन्दा चाहिँ 3.7 गुणा बढी चाहिँ टाउकोले सोच्ने रहेछ। निधारबाट 4.2 गुणा बढी। त्यसै गरी भुँडीमा हेर्ने हो भने हाम्रो पाखुराले सोच्ने भन्दा 2.1 टाइम्स बढी हैन। र योनि क्षेत्रबाट जेनिटल एरियाबाट हेर्ने हो भने चाहिँ 11.8 टाइम्स हैन, त्यति क्षमता चाहिँ बढी हुन्छ भन्ने कुराहरू चाहिँ देखाउन खोजेको। र विभिन्न ठाउँबाट चाहिँ त्यो विषादी हामीले किन अघि पिपीको चाहिँ प्रयोग गर्ने भनेको त भन्दाखेरि हाम्रो शरीरको विभिन्न अङ्गले चाहिँ त्यो विषादीलाई सोच्न सक्छ र त्यो सोच्न सक्ने क्षमता चाहिँ यहाँ देखाइएको छ। सबभन्दा धेरै सोच्न सक्ने क्षमता चाहिँ जेनिटल एरियाबाट रहेछ, भुँडीबाट रहेछ, टाउको र निधारबाट रहेछ हैन। त्यही भएर प्राय हामीले फोटोहरूमा पनि कतिपय ठाउँमा टोपी अथवा ह्याट लाउने हैन, चस्मा लाउने भन्ने खोजेको चाहिँ कारण त्यो हो हैन। र अहिले विभिन्न अध्ययनहरूले के देखाएको छ त भन्दाखेरि जन्मजात बच्चाले चाहिँ आमाको दुध चुस्दाखेरि पनि त्यो दुधमा पनि विषादीको अवशेष चाहिँ पाइएको छ। मान्छेको रगतमा पनि विषादीको अवशेष पाइएको छ र हामीले सास फेर्ने हावामा पनि विषादीको अवशेष चाहिँ पाइएको छ। त्यो किसिमको चाहिँ समस्या छ। र यो चाहिँ दीर्घकालीन रूपमा कस्तो असर पुर्याउन सक्छ भनेर कासरगोडुमा देखेको असरको चाहिँ चित्र हो यो। यो इन्डोसल्फानले चाहिँ लगभग 26 वर्षसम्म कन्टिन्यू इन्डोसल्फान हाल्दाखेरि देखिएको असर यो चाहिँ जम्मा हुँदै जान्छ र यसरी देखिन्छ। भोपालको नरसंहारको बारेमा हामीलाई थाहा छँदैछ, जहाँ चाहिँ मिथाइल आइसोसाइनाइड चाहिँ लिक भएर धेरै मान्छेहरूको चाहिँ हताहत भएको थियो। र वातावरणमा पनि यसको विभिन्न असरहरू हुन सक्छ, विषादीको चक्र देखिन सक्छ। जस्तै केही विषादी हामीले विषादी छर्छौँ, विषादीको केही अंश चाहिँ सूर्यमा हुने परावैजनिक विकिरणले युभी रेजले चाहिँ डिग्रेड गर्छ, विचलित गराउँछ, त्यसलाई चाहिँ ठुक्र्याउँछ। र विषादीको केही अंश चाहिँ वातावरणमा उडेर गई
पुरै वातावरणलाई प्रदूषित गर्छ र यसरी उडेर गएको विषादीको अंश चाहिँ बरसातको पानीसँग मिसिएर फेरि जमिनमा आएर अझ फेरि प्रदूषण चाहिँ गर्छ। पानी सँगसँगै जरामा चाहिँ जम्मा हुन्छ र बगेर गएर पानीको स्रोतहरुमा पुग्छ र जलचरहरूलाई चाहिँ असर गर्छ र कतिपय विषादीहरूलाई चाहिँ रासायनिक प्रक्रियाले अथवा ब्याक्टेरियाले चाहिँ त्यसलाई चाहिँ टुक्र्याउनलाई पनि सहयोग गर्छ र केही मात्रा चाहिँ माटोको कडसँग टाँसिएर लामो समयसम्म चाहिँ रहन्छ। त्यो किसिमले चाहिँ विषादीको असरहरू वातावरणमा पनि देख्न सकिन्छ र खाद्यान्नमा पनि लामो समयसम्म विषादी चाहिँ केही मात्रामा रहेको हामीले पाएका छौँ। र एउटा अध्ययन गरेको थियो युएसडीले कि नयाँ डाटा त होइन, अलिक पुरानै डाटा हो। यो अध्ययन अनुसार चाहिँ हामीले विषादी प्रयोग गरे मध्ये 2% विषादी मात्रै तोकिएको ठाउँसम्म पुग्छ, बाँकी चाहिँ यसरी नै विभिन्न ठाउँमा चाहिँ पुगेर हाम्रो वातावरणलाई हाम्रो स्वास्थ्यलाई चाहिँ असर पुर्याउन सक्छ। र वातावरणमा कस्तो किसिमको असर पुर्याउन सक्छ त भन्दाखेरि हावामा प्रदूषण, पानीमा प्रदूषण, माटोमा जैविक विविधतामा कमी र बोट बिरुवामा पनि असर गर्न सक्छ। हामीले कोसे बालीले जुन नाइट्रोजनलाई उत्सर्जन गर्छ, नाइट्रोजन फिक्सेसन गर्छ, त्यो राइजोबियम ब्याक्टेरियाले गर्ने नाइट्रोजन फिक्सेसनलाई अथवा मोडुलेसनलाई यो पेन्टोक्लोरोफिनोल भन्ने विषादीले चाहिँ कम गराउँछ र यो भइसकेपछि यो कोसे बालीले चाहिँ नाइट्रोजन फिक्सेसन कम गर्न सक्छ। त्यसै जनावरहरूलाई असर गर्नेमा चाहिँ चराहरूमा गड्यो केही प्राविधिक गडबडी भयो जस्तो छ है, के छैन त? अहिले ठिक छ सर एकदम। र डिडिटीले चाहिँ के देखिएको छ भन्दाखेरि जुन चराको अन्डा हुन्छ त्यो अन्डाको पत्र चाहिँ पातलो हुने, यो प्याराक्वेट विषादीले चाहिँ अन्डाको यो चराहरूको कोरल्ने क्षमतामा चाहिँ कमी आउने, जेनेटिक असर हुने, त्यो किसिमको असर देखिएको छ। अर्गानोफस्फेटले चाहिँ थाइरोइडमा समस्या हुने र हाम्रो यो जुन एउटा इन्जाइम छ एसिटाइलकोलिन त्यसलाई त्यसको असरलाई रोकेर हामीलाई मार्न पनि सक्छ हैन। त्यो चराहरूलाई पनि अथवा जनावरहरूलाई पनि त्यो किसिमको पानीमा हुने चराहरूलाई जनावरहरूलाई चाहिँ अझ विशेष गरेर र थर्मोरेगुलेसन हुन नदिने, त्यसले गर्दाखेरि जुन तापक्रममा चाहिँ परिवर्तन हुन्छ त्यसबाट पनि उनीहरूलाई असर गर्न सक्छ। कार्बामेटले चाहिँ उनीहरूको इम्युनिटीलाई चाहिँ असर गर्न सक्छ, थर्मोरेगुलेसन हुन नदिने। त्यसै गरी एसिटाइलकोलिन स्टोरेज इन्जाइमलाई चाहिँ रोक्ने, त्यो किसिमको असर देखिएको छ। यो प्याराथाइरोइड भन्ने विषादीले चाहिँ माउरीलाई, गाइने किरालाई र माछालाई चाहिँ एकदमै असर गर्न सक्छ भन्ने कुरा देखाएको छ। र कतिपय किराहरूको चाहिँ प्रतिरोध क्षमता पनि बढ्न सक्छ हामीले धेरै मात्रामा विषादीको प्रयोग गर्यौँ भने। र एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि 520वटा किराका प्रजाति, 150वटा बालीका रोगका प्रजातिहरू, 10वटा मुसाका प्रजातिहरूमा चाहिँ त्यो किसिमको क्षमता बढिसकेको छ र विषादीको सामान्य डोजले नछुने भएकोले उनीहरूलाई सुपर बग्स भनेर भनिन्छ। र 17वटा किराहरूलाई त मुख्य हामीले प्रयोग गर्ने अहिले जति पनि कीटनाशक छ त्यो कुनैले पनि छुन सक्दैन भन्ने कुराहरू चाहिँ अध्ययनले देखाएको छ। त्यो किसिमले उनीहरूले प्रतिरोध गर्न सक्ने क्षमता पनि बढ्दै जान्छ र साधारण किरा पनि साधारण समस्या देखेको किराहरू चाहिँ मुख्य किराको रूपमा देखा पर्न सक्छ। जस्तै अहिले लेमनमा चाहिँ स्केल इन्सेक्ट्सहरू हामीले डिडिटी प्रयोग गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ सामान्य किराहरू त्यस्तो ठुलो असर थिएन, तर डिडिटी प्रयोग गरिसकेपछि चाहिँ यो चाहिँ मुख्य किराको रूपमा देखा परेको छ। त्यो किसिमको समस्याहरू चाहिँ देख्न सक्छ र यो सबै असरलाई रिचल कार्सनले 1965 मा एउटा किताब लेखेको थिइन् साइलेन्ट स्प्रिङ भनेर। त्यो किताबमा चाहिँ सर्वप्रथम
विषादीको चाहिँ असर पर्न सक्छ है, सावधान हुनुपर्छ भनेर चाहिँ उनले सचेतना फैलाउने कार्य गरेकी थिइन्। र नेपालमै गरेको एउटा अध्ययनले चाहिँ के छ त भन्दाखेरि अब विषादीको जानकारीको स्रोत को हो त भनेर सोद्धाखेरि 54.5%ले चाहिँ एग्रोभेट भनेका छन्। भनिसकेपछि आदि विषादीको बारेमा जानकारी पाउने कम्तीमा 50% जनसङ्ख्याले चाहिँ एग्रोभेटलाई चाहिँ बढी विश्वास गरेको पाइयो। भनिसकेपछि त्यो एग्रोभेटको रोल चाहिँ यो ठाउँमा एकदमै महत्त्वपूर्ण हुन सक्छ। उनीहरूले विषादीको प्रयोगमा चाहिँ सचेतना फैलाउन सक्छन् अथवा भनौँ अनियन्त्रित विषादीको प्रयोगलाई चाहिँ रोक्नलाई सहयोग गर्न सक्छन्। त्यसै गरी सोही अध्ययन अनुसार एकदमै थोरै मात्रा जनसङ्ख्याले जो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ प्रयोग गरेको पाइयो। बारा, धादिङ र काभ्रेमा अध्ययन गरेको थियो त्यो, र त्यसमा चाहिँ 18%ले विषादी प्रयोग गर्दा मास्क लाउने गरेको होइन। त्यसै गरी 17%ले पुरा बाहुला भएको कपडा लाउने गरेको, 4%ले मात्रै बुट लाउने गरेको र 2%ले चाहिँ पन्जा लाउने गरेको, र कुल जनसङ्ख्याको 41%ले मात्रै कुनै न कुनै रूपमा चाहिँ सुरक्षाका उपायहरू प्रयोग गरेको देखिएको थियो। र धेरै ठाउँको अवस्था चाहिँ यो बारा, धादिङ र काभ्रेको जस्तै नै छ। र सरदर 26%ले अझै पनि विषादीलाई औषधिको रूपमा बुझ्छन्। 1/4 जनसङ्ख्याले अझै पनि विषादीको रूपमा चाहिँ बुझेको अवस्था चाहिँ यो अध्ययनले देखाएको थियो। भनिसकेपछि त्यसमा चाहिँ हाम्रो भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। र यो विषादीको असर के हुन सक्छ भन्ने कुराहरूमा चाहिँ यो बायोम्याग्निफिकेसन अथवा बायोएकुमुलेसन भनेर हामीले पढिसकेका छौँ। त्यसमा धेरै म जान चाहिन्न। र नेपाल सरकारले यो सबै बुझेरै फागुन 6 देखि 12 सम्म 2075मा चाहिँ पहिलो विषादी प्रयोग मुक्त सप्ताह चाहिँ मनाएको थियो। र त्यसमा चाहिँ विभिन्न सचेतनाका कार्यक्रमहरू अपनाएको थियो। जस्तै कि उदाहरणको लागि मैले यहाँ राखेँ, क्लियर नहोला त्यहाँनिर यो चाहिँ विभिन्न पम्पलेटहरू बनाएको थियो। विषादी छनौट गर्दाखेरि प्राविधिक सल्लाहमा सङ्केत चिन्हको आधारमा गर्नुपर्छ। विषादी प्रयोग गर्नु पूर्व विषादीको लेबलमा उल्लेख गरेका जानकारीहरू राम्रोसँग पढ्नु पर्दछ। विषादी तयार गर्दाखेरि सही मात्रामा र छर्कदा सही समयमा छर्काउनु पर्दछ। विषादी तयार गर्दा र छर्कदा सुरक्षित पहिरन लगाउनु पर्दछ। विषादी सुरक्षित तरिकाले राख्नु पर्दछ। विषादी सकिएको भाँडोलाई सुरक्षित रूपमा नष्ट गर्नु पर्दछ। विषादी छरेपछि बाली टिप्न पर्खिनु पर्ने अवधिलाई ध्यान दिएर टिपिएका खानेकुराहरू मात्र खानु पर्दछ। जस्ता कुराहरू चाहिँ जानकारी दिएको थियो। र के कुरा गर्नु हुँदैन त, विषादी हालेको भाँडोमा खाने वस्तु राख्नु हुँदैन, भेट्ने ठाउँमा राख्नु हुँदैन, विषादी जथाभावी पोख्नु हुँदैन, गरिएका विषादीहरू अथवा पञ्जीकरण अथवा दर्ता नगरेका विषादीहरू प्रयोग गर्नु हुँदैन। विषादी छर्कदा हामीले यो कुरामा पनि एकदमै ध्यान दिनुपर्छ। विषादी छर्कदा हावा आफूतर्फ आएको दिशातर्फ फर्केर छर्काउनु हुँदैन। त्यसो गर्दाखेरि विषादी चाहिँ सम्पूर्ण रूपमा आफूमै पर्न सक्छ। त्यही भएर हावाको बहाव अनुसार चाहिँ विषादी छर्काउन उत्तम हुन्छ। विषादी पानीको स्रोतमा पर्ने गरी छर्काउनु हुँदैन र विषादी राखेको वा छरेको ठाउँमा खानेकुरा खानु हुँदैन। त्यो कुराहरू चाहिँ भनेको छ। र विषादी प्रयोग गर्दाखेरि हामीले विभिन्न किसिमका चाहिँ सिकारी किराहरू त्यसमा पनि असर गर्न सक्छ, जसले चाहिँ किराको रोकथाममा चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै स्त्री स्वभावका खपट्टेहरू होइन, यो 7 स्पटेड लेडी बर्ड बिटल, जालीदार किरा, यो पनि प्रिडेटर परभक्षी किरा हो। त्यसै गरी कर्णकीट, यो पनि परभक्षी किरा हो। बाघे खपट्टे, गाइने किरा, मिरिड पतेरो, नमस्ते किरा अथवा आँखा फरुवा पनि भन्छौँ होइन, लामो सिङ्गे फट्याङ्ग्रा, सिकारी पतेरो, कान्छी औले, सिकारी झिङ्गा, पानीको पतेरो, त्यस्ता विभिन्न परभक्षी किराहरू पनि मर्न सक्छन्। त्यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। र केही चाहिँ प्यारासिटोइड्स भनेको छौँ, सायद पढ्नु भएको थियो तपाईँहरूले। धानको गबारोमा चाहिँ अन्डा पार्ने बारुला हो यो, धानको गबारोमा पार्छ यसले अन्डा।
यसले चाहिँ टमाटरमा लाग्ने गबारोको अन्डामा चाहिँ परजीवीकरण गर्छ। यो पनि प्यारासिटोइड हो र यो चाहिँ परजीवी बारुला जसले चाहिँ लार्भामा चाहिँ विभिन्न गबारोको चाहिँ लार्भामा अन्डा पारेर त्यसलाई मार्छ। त्यो किसिमका प्रिडेटर र प्यारासिटोइड्सहरू पनि मर्न सक्छ अथवा विभिन्न शिकारी माकुराहरू पनि मर्न सक्छ। यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यसको रूपमा चाहिँ विभिन्न सूक्ष्म जीवाणुहरू पनि अहिले नेपाल सरकारले पनि विभिन्न यस्ता चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेको छ। जस्तै अहिले प्रदेश नम्बर 1 को चाहिँ कृषि निर्देशनालयले ट्राइकोडर्मा बनाएर चाहिँ वितरण पनि गरिरहेको हामीले पाउँछौँ। मैले पनि अस्ति भर्खर चाहिँ प्रयोग गरेको थिएँ है। र त्यस्ता मेटाराइजियम ब्युबेरिया, भर्टिसिलियम अथवा स्टुलेरा ढुसी हैन, फंगसहरू, एनपीबी भाइरस, बीटी ब्याक्टेरिया र विभिन्न किरा लगाउने निमाटोडहरू हैन, किरालाई रोग लगाउने निमाटोडहरू चाहिँ प्रयोग गर्न पनि सक्छौँ। र नेपाल सरकारले विषादीको मात्रा कसरी जाँचिरहेको छ भन्ने कुराहरू पनि अब एउटा स्लाइडमा चाहिँ छ है। अर्गानोफस्फेट र कार्बामेटलाई चाहिँ जाँच गर्नलाई स्पेक्ट्रोफोटोमिटर युज गर्छ। त्यसैगरी डीटीसी किट टेस्ट किटबाट चाहिँ डायथियो कार्बामेट र पीवाई किटबाट चाहिँ पाइरेथ्रोइड समूहका रासायनिक विषादीको चाहिँ परीक्षण गर्छ। र तपाईहरुलाई अहिले यही पनि भनिहालौं, अहिले हाम्रो जुन कोर्स परिमार्जन भएको छ हैन, अब त्यसमा चाहिँ यो इकोलोजी कोर्स मा चाहिँ यो किट मेथडबाट कम्तीमा हामीले चाहिँ रासायनिक विषादी छ कि छैन भनेर चाहिँ टेस्ट गर्नलाई सक्छौं है। त्यो यो प्र्याक्टिकल चाहिँ राखिएको छ अहिलेको ब्याचलरको अपडेट भएको करिकुलममा। र अहिले नेपाल सरकारले चाहिँ स्पेक्ट्रोफोटोमिटरबाट अर्गानोफस्फेट र कार्बामेट र डीटीसी टेस्ट किटबाट डायथियो कार्बामेट र पीवाई किटबाट चाहिँ पाइरेथ्रोइड समूहका विषादीहरूको चाहिँ मापन गर्छ। र अघि मैले एउटा भनेको थिएँ इन्डियाबाट आएको विषादीमा चाहिँ इन्डियाबाट आएको तरकारीमा चाहिँ 83% सम्म चाहिँ विषादी भेट्यो भन्ने कुराहरू, त्यो चाहिँ कसरी निकाल्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले इनिबिसन पर्सेन्ट भनेर भन्छौँ। र त्यो इनिबिसन पर्सेन्ट नाप्दाखेरि चाहिँ 35% भन्दा कम विषादीको अवशेष पाइयो भने चाहिँ त्यसलाई चाहिँ उपभोग योग्य हुने भनेर भनिन्छ र त्यसलाई चाहिँ हरियो रङ दिइन्छ। र 35 देखि 45% भयो भने चाहिँ त्यसलाई 4-5 दिनसम्म क्वारेन्टाइनमा राख्दाखेरि र फेरि परीक्षण गर्दाखेरि 35% भन्दा कम आयो भने खान योग्य हुने, अझै पनि 35% भन्दा बढी भयो भने त्यसलाई नष्ट गर्नुपर्ने। र यदि विषादीको मात्रा चाहिँ यो इनिबिसन पर्सेन्ट चाहिँ 45% भन्दा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ रातो रङ दिन्छ र त्यसलाई चाहिँ नष्ट गर्ने पर्छ, त्यो चाहिँ खान योग्य छैन। त्यो कुराहरू चाहिँ यसरी इनिबिसन पर्सेन्ट क्याल्कुलेट गरिन्छ टेस्ट गरेर। र यो चाहिँ नेपाल सरकारको मापदण्ड हो। मैले चाहिँ यो मापदण्ड चाहिँ यहाँबाट नेपाल सरकारको प्रयोग गरेको हुँ। र गएको पुस र माघमा सर्लाही जिल्लाबाट आएको अथवा जिल्लाबाट काठमाडौँ गएको तरकारीको नमुना जाँच्दाखेरि 45% सम्म भेटिएको, धादिङको ब्रोकली र हिउँदे सिमीमा चाहिँ रोकावट दर भन्छ नेपालीमा चाहिँ, इनिबिसन पर्सेन्टलाई चाहिँ नेपालीमा रोकावट दर भन्छ। त्यो रोकावट दर चाहिँ 35% भन्दा बढी भएको पाइयो। र तपाईहरुलाई यो एउटा वेबसाइट छ, यो वेबसाइट पनि हेर्नलाई चाहिँ म सजेस्ट गर्छु, spsinquiry.gov.np। यसले चाहिँ फुड रेगुलेसन एक्ट 2047, एनिमल हेल्थ एन्ड लाइभस्टक सर्भिस रुल्स 2056, पेस्टिसाइड रुल्स 2050, प्लान्ट प्रोटेक्सन रुल्स 2066, फिड रुल्स 2041 लगायत अर्को पनि छ। यहाँनिर हेर्नुभयो भने अहिले हाम्रो खानेकुराहरुमा विषादीको म्याक्सिमम रेसिड्यु लिमिट चाहिँ कतिसम्म हुने भनेर प्रपोज गरेको छ। जस्तै वनस्पति घीमा प्रपोज्ड म्याक्सिमम लिमिट कति हुने, पुष्टकारी खान्छौँ हामी, पुष्टकारी धेरैलाई मन पर्ला हैन, त्यो पुष्टकारीमा चाहिँ प्रपोज क्वालिटी कस्तो हुनुपर्ने, सेफ्टी स्ट्यान्डर्ड कस्तो हुनुपर्ने, खाद्यान्नमा माइकोटोक्सिनको म्याक्सिमम लेभल कतिसम्म हुन सक्ने,
गुन्द्रुक गुटपाकको चाहिँ प्रपोज क्वालिटी कस्तो हुने र विभिन्न खाद्यान्नमा प्रपोज्ड म्याक्सिमम लिमिट अफ पेस्टिसाइड्स कतिसम्म हुने भनेर चाहिँ उसले राखेको छ र अहिले चाहिँ तत्कालको लागि 10 वटा बालीहरूको लागि चाहिँ राखिएको छ। जस्तै स्याउ, केरा, करेला, भन्टा, बन्दा, काउली, भिन्डी, टमाटर र चिया। र उदाहरणको लागि मैले आलुको चाहिँ राखेको छु। हामीले यसरी लाग्दाखेरि 2,4-D चाहिँ म्याक्सिमम रेसिड्यु लिमिट योभन्दा बढी भयो अयोग्य भनेर मानिन्छ। 2,4-D को कति हुने त भन्दाखेरि म्याक्सिमम नै 0.2 mg पर केजी अफ पोट्याटो, एभामेक्टिनको चाहिँ 0.005 mg पर केजी। त्यसै गरी क्याप्टन चाहिँ 0.05 mg पर केजी हैन। क्लोरोपाइरिफस 2 mg पर केजी, क्लोरोपाइरिफस मिथाइल चाहिँ 0.01 mg पर केजी। यो भन्दा बढी चाहिँ हुनु हुँदैन। कम्तीमा यो म्याक्सिमम नै यति हो, यो भन्दा बढी भयो भने चाहिँ खान अयोग्य हुन्छ भनेर त्यो प्रत्येक यस्ता 10 वटा खाद्यान्नको चाहिँ म्याक्सिमम रेसिड्यु लिमिट चाहिँ तोकेको छ। र यहाँ विभिन्न टेस्ट किटको चाहिँ मापदण्ड तपाईहरुले अघि मैले देखाएको उसबाट हेर्न सक्नुहुन्छ। जुन पीवाई टेस्ट किटको मापदण्ड कति हो हैन, ब्ल्याङ्कमा चाहिँ 0 हुन्छ र रङको आधारमा चाहिँ विषादी कति छ भनेर चाहिँ देखिन्छ। यदि स्ट्रङ्गर ब्लू देखि हैन डिप पर्पल सम्म आयो भने विषादी रहेको तर खान योग्य भन्ने बुझिन्छ। तर परीक्षण गरिएको नमुनामा कुनै पनि रङ नदेखिएमा अयोग्य, खान अयोग्य अथवा हानिकारक भन्ने बुझिन्छ। त्यसैगरी डिटिसी किटमा पनि त्यो रङकै आधारमा र नेपालले चाहिँ अब यो विषादीको र अन्य राम्रो अभ्यास गर्नको लागि असल कृषि अभ्यास 2075 चाहिँ लागू गरिसकेको छ। यसको उद्देश्य पनि विषादीको प्रयोगलाई क्रमैसँग कम गर्दै नेपाल चाहिँ हैन अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुराहरूले चाहिँ नेपाल सरकारले असल कृषि अभ्यास ल्याएको छ। त्यसैगरी जैविक तथा वनस्पति विषादी उत्पादन प्रयोग तथा अनुदान निर्देशिका ल्याएको छ। त्यसैगरी प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धी निर्देशिका ल्याएको छ, जसमा चाहिँ हामीले प्राङ्गारिक प्रमाणीकरण गर्दाखेरि त्यसको मापदण्ड के हुने र प्राङ्गारिक प्रमाणीकरण संरचना के हुने लगायत अन्य जानकारीहरू पनि हामीले हेर्न सक्छौँ। यो कुराहरू चाहिँ तपाईहरुले हेरेर अध्ययन गर्न सक्नुहुनेछ। र तत्कालको लागि चाहिँ के त भन्दाखेरि उपभोक्ता सचेतना आवश्यक छ। विषादीको असर खेप्ने भनेको उपभोग गर्ने उपभोक्ता नै हुन्। आँखाले हेरेर हामीले पत्ता लगाउन चाहिँ सकिँदैन। घरमै बसेर काम कम गर्न सक्ने केही उपायहरू चाहिँ अवश्य नै छन्। प्रत्येक वर्ष हामीले मार्च 15 मा उपभोक्ता अधिकार दिवस मनाइन्छ, तर साँच्चीकै त्यो दिवस एक दिन मात्र मनाएर प्रभावकारी भएको छ त? त्यो एकचोटि चाहिँ हामीले प्रश्न गर्नुपर्ने बेला भइसकेको छ। आँखाको भरमा हामीले गुण र दोष छुट्याउन सकिन्न। हामीले आँखाले हेर्दाखेरि यो एकदमै राम्रो, एकदमै चम्किलो, एकदमै रसिलो जस्तो देखिने खाद्यान्नमा चाहिँ बढी विषादी हुन सक्छ भनेर विभिन्न प्राविधिकहरूले भनिसकेका छन् है। यो प्राविधिकहरूको मेरो आफ्नो भन्दा पनि विभिन्न पत्रिकाहरूमा आएको प्राविधिकहरूको भनाइ हो। विषादी हालेको तरकारी चिल्लो र किरा नलागेको हुन्छ। विषादी हालेर तत्कालै ल्याएको तरकारीमा विषादीको गन्ध आउन पनि सक्छ। विषादी हालिएको तरकारी तथा फलफुल धेरै चिल्लो देखिने, ताजा देखिने, तल्केको र चम्किलो देखिने हुन्छ। के हाल्दा रहेछन् भन्ने कुराहरू अघि मैले कुराहरू गरिहालेँ हैन। मालाथियन लगायत अरू विषादीहरू हालिदो रहेछ र कुनै किरा नलागेको अथवा प्राकृतिक रङ हुनको साटो एकदमै अस्वाभाविक रूपमा हरियो छ है। जुन प्राकृतिक रूपभन्दा अस्वाभाविक रूपमा हरियो रङ छ भने त्यहाँनेरि विभिन्न रङ पनि हालिएको हुन सक्छ अथवा अरू विषादीहरू पनि हालिएको हुन सक्छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्छौँ। तर
आँखाको भरमै हामीले गुण र दोष चाहिँ छुट्याउन सक्दैनौँ। र अहिले सिजन छ कार्बाइडको होइन, कार्बाइडको किन भने त भन्दाखेरि अहिले हाम्रो धेरै अहिले पनि हामीले फलफुलहरू पकाउनको लागि कार्बाइड नै प्रयोग गर्छौँ। र कार्बाइड किन नखाने भनिन्छ त भन्दाखेरि त्यसमा चाहिँ आर्सेनिकको अवशेष हुन्छ जसले चाहिँ क्यान्सर गराउन सक्छ। र यो देखिए पनि त्यति प्रभावकारी चाहिँ छ जस्तो लाग्दैन। मैले विभिन्न ठाउँमा अध्ययन गर्दाखेरि चाहिँ हरियो भेट्नु भएमा त्यो प्राकृतिक रूपमा पाकेको हुँदैन भन्ने कुरा चाहिँ लेखेको पाएँ। प्राकृतिक रूपमा पाकेको चाहिँ कालो धब्बा हुन्छ भनेको पाएँ है। सेतो धुलो अथवा धब्बा हुन्छ। यदि हामीले धेरै मात्रामा चाहिँ कार्बाइड राखेका छौँ भने यो फलफुलको बोक्रामा चाहिँ सेतो धुलो अथवा धब्बाहरू हुन सक्छ। र चाँडै कालो अथवा खैरो धब्बा आएमा ठुलो आकारको त्यसमा पनि कार्बाइड हालेर पकाएको हुन सक्छ। र एउटा चाहिँ के हो त भन्दाखेरि यो कार्बाइड हालेर पकाएको फलफुलहरू चाहिँ एकै नासले पाकेको हुँदैन। कतै गिलो पाकेको हुन्छ, कतै चाहिँ सारो हुन्छ। तर यो माथिको चाहिँ मैले त्यति यसको चाहिँ इभिडेन्सहरू चाहिँ पाइनँ है। त्यही पनि यो कुराहरू चाहिँ भनेको चाहिँ देखिएको छ। त्यसै गरी यसको पनि इभिडेन्स चाहिँ छैन, तर यो अध्ययन चाहिँ गर्न आवश्यक छ। प्राकृतिक रूपमा पाकेको चाहिँ डुब्छ, रसिलो र गुलियो हुँदैन। हामीले रसायन हालेर पकाएको एकै नासले गाढा पहेँलो भएर पाकेको छ भने रसायन हालेर पकाएको हुन्छ। पहेँलो बोक्रामा चाहिँ अलिअलि हरियो छिर्के मिर्के चाहिँ छ कि भने त्यो पनि रसायन हालेर चाहिँ पकाएको हुनसक्छ। तर मैले अघि नै भनिहालेँ आँखाको भरमा गुण र दोष चाहिँ छुट्याउन सकिँदैन। त्यसको लागि हामीले एउटा टेस्ट गर्न सक्छौँ, कार्बाइडको टेस्ट। हामीले फलफुल नजिकै सलाई कोर्ने, यदि फलफुलमा चम्किलो झिल्का देखियो भने कार्बाइडले पकाएको हुन्छ। किन त भन्दाखेरि कार्बाइडबाट एसिटाइलिन ग्यास निस्किन्छ। एसिटाइलिन ग्यासले चाहिँ आगो समात्छ। तर प्राकृतिक रूपमा पाक्दाखेरि इथाइलिन ग्यास निस्किन्छ। जस्तै यहाँनिर यो चित्र चाहिँ मैले यो कार्बाइडकै राखेको। कार्बाइडमा चाहिँ आगो लाग्दाखेरि यसरी आगो लाग्छ। किन भन्दाखेरि कार्बाइडबाट चाहिँ एसिटाइलिन ग्यास निस्किन्छ वातावरणको सम्पर्कमा आउँदाखेरि। र प्राकृतिक रूपमा पाक्दाखेरि चाहिँ हामीलाई थाहा छँदैछ इथाइलिन ग्यास निस्किन्छ र इथाइलिन ग्यासले चाहिँ आगो समात्दैन। र हामीले ल्याबमा पनि टेस्ट गर्नबाट विश्वास लागेन भने चाहिँ हामीले ल्याबमा पनि टेस्ट गर्न सक्छौँ। हामीले क्युप्रिक क्लोराइड 1.5 ग्राम, एमोनियम क्लोराइड 3 ग्राम र 20 ml लिक्विड एमोनियाको झोल र 30 ml चाहिँ पानी हाल्ने एउटा सोलुसन त्यसरी बनाउने। अर्को सोलुसन चाहिँ हाइड्रोक्लोराइडलाई 50 ml पानीमा राख्ने र यसरी पहिलो सोलुसनबाट 20 ml र दोस्रो सोलुसनबाट 40 ml ल्यायौँ र त्यो सोलुसनलाई एकै ठाउँमा मिसायौँ भने र त्यो सोलुसनमा वाटम्यान फिल्टर पेपर, वाटम्यान नम्बर 1 फिल्टर पेपरलाई डुबाउने र डुबाएर फिल्टर पेपर निकालेर फलफुल नजिकै राख्दाखेरि यदि खैरो बैजनी अथवा रातो खैरो रङ देखियो भने त्यो चाहिँ कार्बाइड हालेर पकाएको हुन्छ भन्ने बुझिन्छ। यदि इथाइलिन हालेर पकाएको छ भने चाहिँ त्यो किसिमको कलर चेन्ज देखिँदैन। यसरी पनि हामीले कार्बाइड हालेर पकाएको छ कि छैन भन्ने कुराहरू चाहिँ देखिन्छ। र असरलाई कम गर्नलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले 2% नुनको झोलमा चाहिँ केही समय लगभग 10 देखि 15 मिनटसम्म तरकारी अथवा फलफुललाई राख्ने र धारामा राम्रोसँग पखाल्ने। त्यसै गरी हाम्रो बेकिङ सोडा हैन, सोडियम बाइकार्बोनेटको पनि 2% अथवा एग्री बायोसफ्ट सोलुसन भनेर पाउन सक्छ एग्रोबेटरमा। 2% सोडियम बाइकार्बोनेट अथवा एग्री बायोसफ्ट झोलमा डुबाउँदाखेरि पनि अवशेष कम हुन सक्छ। टमाटर, भिन्डी, भेन्डा, आँप, अङ्गुरलाई 3 पटकसम्म राम्रोसँग पखाल्ने। पखाल्दाखेरि यसरी धारामा चाहिँ पखाल्न राम्रो मानिएको छ। र तरकारीलाई राम्रोसँग पखालेर तातो पानीमा बाफमा राख्ने, बोक्रा तासेर खाने, माछा मासु खाँदा छाला र बोसो नखाने। किनभने बायो एक्युमुलेसन भनेर थाहा छ तपाईँहरूलाई। त्यो बायो एक्युमुलेसन चाहिँ कहाँ हुन्छ त भन्दाखेरि बोसोमै
पेस्टिसाइडहरूको रेसिड्यु चाहिँ भएको हुनसक्छ र छालामा पनि प्रयोग भएको हुनसक्छ भन्ने कुराहरूले चाहिँ र सिजन अनुसारको खाने विविध खानपानहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले केही समय पर्खेर मात्रै खाने अर्को पनि एउटा उपाय छ। 10% भिनेगर र 90% पानीको घोलमा तरकारीलाई डुबाएर राम्रोसँग पखाल्ने, बन्दा जस्ता तरकारीको बाहिरी पत्र फाल्ने, साबुन र सर्फको प्रयोग नगर्ने र 500 ml पानीमा 1 चिम्टी पोटासियम परम्याङ्गनेट राखेर तरकारी र फलफुललाई 10 देखि 15 मिनट राखेर राम्रोसँग पखाल्दाखेरि पनि धेरै विषादीहरू चाहिँ जान सक्छ र यो विषादीहरू पनि प्राय कन्ट्याक्ट नेचरका पेस्टिसाइडहरू मात्रै जान्छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो र राम्रोसँग पखालेपछि सुक्खा कपडा अथवा कागजले राम्रोसँग पुस्नु पर्यो। अर्को भनेको हामीले अनियन्त्रित विषादीको प्रयोग नगरौँ र अर्ग्यानिक उत्पादन गरौँ। त्यसै गरी लेबल राम्रोसँग पढौँ, किनभने गर्ने विधि हुन्छ, सावधानीको उपायहरू हुन्छ, प्राथमिक उपचारका उपायहरू हुन्छ, भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा हुन्छ। त्यो विषादी हालेपछि कति समय चाहिँ पर्खाउने त, कति समय चाहिँ हामीले त्यो फलफुलहरू अथवा तरकारी प्रयोग नगर्ने भनेर लेखिएको हुन्छ र असरको चिन्हहरू हुन्छ। यति भन्दै मैले आफ्नो प्रस्तुति चाहिँ यही राखेँ। धन्यवाद। अब केही कुराहरू छन् भने हामीले छलफल गर्न सक्छौँ। धन्यवाद सरले, एकदम राम्रो प्रेजेन्टेसन, सबै जानकारीहरू, सबै डाटा सहितको जानकारीहरू प्रस्तुत गर्नुभयो र पक्कै पनि जति पनि पार्टिसिपेन्टहरू यहाँ जोडिनु भएको छ र हामी चाहिँ फेसबुक लाइभमा पनि छौँ, सो त्यताबाट पनि विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। र पार्टिसिपेन्टहरूलाई सरले भर्खरै जुन डिस्कस गर्नुभयो प्रेजेन्टेसनमा त्यसमा आधारित भएर केही क्वेसनहरू छ भने कृपया आफ्नो ह्यान्ड रेज गरेर आफूलाई चाहिँ अनम्युट गरेर पनि प्रश्नहरू राख्न सक्नुहुन्छ। राइस्ताई राइस्ताई हजुर हजुर, एउटा सञ्जय खत्रीजीको प्रश्न छ, त्यो राखौँ है। म पछि जोइन भएको, मैले क्वेसन त्यो देख्न पाएको छैन। ए हुन्छ, म एउटा राखिहाल्नु। सरलाई प्रश्न राख्नु भएको छ सञ्जय खत्रीजीले, पेस्टिसाइड युज गर्नेमा नेपाल कुन पोजिसनमा छ सर? सुबोध सर अहिले डिस्कनेक्ट भएको थियो, क्वेसन सुनेन मैले। ए हजुर, पेस्टिसाइड युज गर्नेमा नेपाल कुन पोजिसनमा छ होला भनेर प्रश्न राख्नु भएको छ सञ्जय खत्री सर। क्वेसन सुनेन मैले। पेस्टिसाइड युज गर्नेमा नेपाल कुन पोजिसनमा छ भन्नुभएको छ। नेपाल ल पछाडि नै छ हैन, जस्तै मैले चाहिँ अलिक पछाडि नै छ, त्यो चाहिँ धेरै अगाडि उसमा चाहिँ छैन। तर मैले टप 10 मा चाहिँ राखौँ कि जस्तो लागेको थियो हैन। हाम्रो एसियाको चाहिँ प्राय धेरै भारत र इन्डिया नै छ, नेपाल अलिक पछाडि नै छ त्यति धेरै। तर तरकारीको मात्रै हेर्दाखेरि चाहिँ अगाडि नै पर्न सक्छ। अस्मी डबाडीजीको ह्यान्ड रेज भएको छ, कृपया आफ्नो माइक अनम्युट गरेर तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ मैले अमिकेशलाई पनि ल, जस्तै मैले सायद त्यो के अरे हाम्रो चाहिँ 0.396 kg AI पर हेक्टर छ हैन, वर्ल्डको चाहिँ 0.5 AI हेक्टर छ भन्ने कुराहरुमा त्यहाँबाट पनि हामीले अनुमान चाहिँ गर्न सक्छौँ। तर तरकारीमै मात्र कुरा गर्ने भने चाहिँ हामी अगाडि नै पर्न सक्छौँ है। तर उसमा चाहिँ हामी इन्टरनेसनल लेभल भन्दा चाहिँ ओभरअलमा चाहिँ 0.396 kg AI पर हेक्टर भर्सेस 0.5 kg AI हेक्टर, वर्ल्डको चाहिँ 0.5, नेपालको चाहिँ 0.396, त्यो किसिमको चाहिँ हामीले कम्पेयर पनि गर्न सक्छौँ।
यसै गरी चिरञ्जीवी उपाध्यायजीले क्वेसन सोध्नु भएको छ, निमजन्य सल्युसनहरूले चाहिँ सबै पेस्टहरूको लागि चाहिँ कतिको इफेक्टिभ हुन्छ निम बेस्ड सल्युसनहरू भनेर सोध्नु भएको छ सर। आवाज क्लियर आएन। चिरञ्जीवी उपाध्यायजीले चाहिँ निम बेस्ड सल्युसनहरू चाहिँ सबै पेस्टहरू आवाज चाहिँ बुझेन कि, तर मैले सुन्दै हुनुहुन्छ सर? सर सुन्दै नवराज उपाध्यायजीले चाहिँ निम बेस्ड सल्युसनहरू चाहिँ कतिको इफेक्टिभ हुन्छ पेस्टहरूको लागि भनेर उहाँको क्वेसन छ सर। जस्तै अहिले चाहिँ स्टडी गर्दाखेरि निम आयल को चाहिँ एफिकेसी धेरै पेस्टहरूसँग चाहिँ राम्रो छ भनेर देखाइएको छ। र अहिले हामीले हेर्न पनि सक्छौँ के अरे यो एजाडिराक्टिन भनेरै पाउँछ निमको चाहिँ फर्मुलेसन होइन। त्यो एजाडिराक्टिनले पनि धेरै त्यस्ता पेस्टहरूको लागि चाहिँ कन्ट्रोलको उपाय हुन सक्छ भनेर चाहिँ देखाएको छ। तर अहिले भनौँ न अब यो निम अयल र एजाडिराक्टिन चाहिँ अलिकति इफेक्टिभ देखिराख्दाखेरि अब कस्तो पनि हुन्छ त भन्दाखेरि यो रेसिस्टेन्स पनि एउटा एब्सोल्युट हुँदैन कि। जस्तै अब आखिर त्यो प्लान्टबाट निकालेको पनि बोटनिकल्सहरूमा पनि फाइटोकेमिकल्स नै हो भने केमिकल त हो नि त होइन। र त्यसको पनि रेसिस्टेन्स चाहिँ बिल्डअप चाहिँ हुँदै जान्छ। अहिले पहिले जति निम इफेक्टिभ थियो त्योभन्दा चाहिँ निमको इफेक्टिभनेस चाहिँ अलिक कम नै पनि देखिएको छ धेरै ठाउँमा हामीले हेर्दाखेरि। तर पनि स्टिल निम अयल र एजाडिराक्टिन भनेर निमकै फर्मुलेसन भनेर पाइन्छ बजारमा, त्यसको चाहिँ राम्रै छ अरूको तुलनामा, अरू बोटनिकल्सको तुलनामा। सर त्यसै गरी सञ्जय खत्रीजीले चाहिँ प्रश्न सोध्नु भएको छ, नेपालमा चाहिँ अहिले 7वटा पेस्टिसाइडहरूको चाहिँ टेस्टिङ गर्ने स्टेसनहरू छ र वर्षमा चाहिँ 50 करोडभन्दा बढी चाहिँ खर्च हामीले विषादी टेस्टिङमा नै प्रयोग गरिरहेका छौँ। र नेपालको सन्दर्भमा 2 ग्रुपका पेस्टिसाइडहरू अर्ग्यानोफस्फेट र कार्बामेट्सको मात्र टेस्ट हुन्छ। तर भारतले चाहिँ प्रयोग गर्दाखेरि 5वटा ग्रुपभन्दा बढी पेस्टिसाइडहरू प्रयोग गर्छ। त्यताबाट आउने तरकारीहरूमा 5वटा पेस्टिसाइड प्रयोग हुने, तर नेपालकोले चाहिँ 2 ग्रुपको मात्र पेस्टिसाइडहरू टेस्ट गर्दाखेरि यसको इफिसियन्सी के हुन्छ होला, सरकारले चाहिँ कस्ता कुरामा ध्यान दिन पर्छ होला, सरको पर्सनल भ्यू के छ भनेर बुझ्न खोज्नु भएको छ सर। डिस्कनेक्ट भएको थियो है फेरि भन त। सञ्जय खत्रीजीले प्रश्न सोध्नु भएको छ, जस्तै नेपालमा चाहिँ अहिले 7वटा पेस्टिसाइड टेस्टिङ गर्ने स्टेसनहरू छ र वर्षेनी चाहिँ 50 करोडभन्दा बढी खर्च चाहिँ सरकारले विषादी परीक्षणमा चाहिँ गरिरहेको छ। तर इन्डियाबाट आउने तरकारीहरूमा चाहिँ 5वटा भन्दा बढी ग्रुपको विषादीहरू प्रयोग भएको पाइन्छ। नेपालमा चाहिँ 2वटा टेस्ट हुँदाखेरि चाहिँ यसको इफेक्टिभनेस चाहिँ कस्तो छ, सरकारले चाहिँ कस्ता कुरामा ध्यान दिन पर्छ होला भनेर उहाँले चाहिँ तपाईँको पर्सनल भ्यू चाहिँ बुझ्न खोज्नु भएको छ। जस्तै अघि पनि हामीले भन्यौँ होइन, 2टा ग्रुपको पेस्टिसाइड्सको मात्रै स्पेक्ट्रोफोटोमिटरबाट चाहिँ टेस्ट हुन्छ होइन, र बाँकी 2टा ग्रुपको चाहिँ किटबाट चाहिँ गर्ने गरेको छ सरकारले। र त्यसको लागि चाहिँ अब भनौँ न 2टा ग्रुपको पेस्टिसाइड्सहरू मात्रै प्रयोग गरेर चाहिँ पक्कै पनि हामीले भनौँ न स्वच्छ खानेकुराहरू चाहिँ इम्पोर्ट गर्न सक्दैनौँ होला। त्यसको लागि चाहिँ त्यो जुन दायरा छ टेस्टको दायरा र जति पनि विषादीहरू छन्, धेरैभन्दा धेरै समूहका विषादीहरूको चाहिँ परीक्षण चाहिँ बढाउँदै लानुपर्ने हुन्छ। र यो 2टा ग्रुपको विषादीलाई मात्र गरेर चाहिँ हामीले देश र जनताको भनौँ न स्वास्थ्यको लागि चाहिँ काम गर्न पक्कै पनि त्यो चाहिँ सफिसियन्ट हुँदैन, र त्यसको लागि दायरा चाहिँ बढाउँदै लानै पर्छ। सर त्यसै गरी एकजना पार्टिसिपेन्टले क्वेसन राख्नु भएको छ, रातो खपटी। आवाज आएन है सर, सुन्दै हुनुहुन्छ? भन अलिक सानो आइरहेछ। एकजना रातो खपटी किराको चाहिँ प्रकोप लौका र फर्सीमा अत्याधिक बढेको छ, नियन्त्रणका उपायहरू के हुन सक्छन् भनेर चाहिँ एकजनाले सोध्नु भएको छ। र त्यसै गरी इन्दिरा पौडेलले चाहिँ सोइलमा एकुमुलेट भएको पेस्टिसाइडहरूलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ होला भनेर पनि प्रश्न गर्नुभएको छ सर। जस्तै अब सोइलमा हुने पेस्टिसाइड्सहरूको चाहिँ जस्तै अब त्यसको आफ्नै एउटा साइकल पनि हुन्छ होइन, एउटा साइकल भनौँ न पेस्टिसाइडकै
साइकल पनि हुन्छ जुन चाहिँ अब विषादी दुई किसिमको हुन्छ। एउटा चाहिँ जैविक प्रक्रियाबाट चाहिँ त्यो चाहिँ नष्ट हुने होइन त्यस्तो खालको विषादीहरूको लागि चाहिँ जसलाई हामी बायोडिग्रेडेबल पेस्टिसाइड्स भनेर भन्छौँ, त्यस्तो खालको विषादीको लागि त हामीले विभिन्न किसिमका जैविक प्रक्रियाहरू नै अथवा जैविक सूक्ष्म किराहरू नै अगाडि बढाउनु पर्न सक्छ। र अब रिकाल्सिट्रेन्ट नामको विषादीहरूको लागि चाहिँ त्यो चाहिँ लामो समयसम्म चाहिँ त्यत्तिकै रहिराख्न सक्छ होइन। त्यसको जस्तै अहिले पनि हामीले कुरा गऱ्यौँ भने अझै पनि बेन्जिन हेक्साक्लोराइडको कस्तो मैले पढेको थिएँ होइन। बेन्जिन हेक्साक्लोराइडको चाहिँ अवशेषहरू कहाँ नेपालमै कता हो, बेन्जिन हेक्साक्लोराइडको चाहिँ अवशेष अझै पनि माटो रहिरहेको छ। धेरै अगाडि 2001मा ब्यान भएको हो नि त होइन। तर अझै पनि त्यसको अवशेष चाहिँ माटोमा चाहिँ रहिराख्न सक्छ। र अब जुन अहिले लौका अथवा फर्सीकै उसमा चाहिँ कुराहरू गर्दाखेरि विभिन्न त्यस्ता किराहरू हुँदाखेरि चाहिँ होइन, जस्तै अब एउटा के पनि देखिएको छ भन्दाखेरि मैले अस्ति कुराहरू पनि हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ मैले अब म चाहिँ अब भनौँ न रासायनिक विषादी त्यति भरसक प्रयोग गर्न खोज्दिनँ र अहिले घरमै पनि त्यस्तै किसिमले चाहिँ के गर्न खोजिरहेको छु यो लकडाउनलाई चाहिँ सदुपयोग गर्नलाई। र त्यसमा हेर्दाखेरि अहिले धेरै ठाउँमा चाहिँ अब जस्तै कस्तो हुन्छ भन्दाखेरि यो हामीले प्राङ्गारिक पदार्थ अथवा प्राङ्गारिक विषादी व्यवस्थापन गर्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि किरालाई चाहिँ कम्प्लिटली त्यसलाई निर्मूल गर्ने भनेर भन्दैन होइन। त्यो विषादी त्यो किरा अथवा त्यो रोग लाग्ने कुराहरूको चाहिँ त्यसको चाहिँ सङ्ख्या चाहिँ एउटा लेभलमा चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू गर्छ। र त्यो व्यवस्थापन गर्नको लागि चाहिँ कुनै एउटा उपाय मात्रै प्रभावकारी हुँदैन, त्यसको लागि चाहिँ विभिन्न किसिमका प्रभावकारिताको चाहिँ कुराहरू अपनाउन सकिन्छ। र यो एउटा के देखेको छ भन्दाखेरि नि यो नाइट्रोजनकै लेभलको नाइट्रोजनकै जुन क्वान्टिटी छ नि नाइट्रोजनको क्वान्टिटीले पनि त्यो किसिमको चाहिँ हाई नाइट्रोजन हुँदाखेरि पनि विषादी यो किराहरू चाहिँ लाग्न सक्छ अथवा रोगहरू लाग्न सक्छ भनेर देखाएको छ। र जैविककै कुराहरू गर्दाखेरि मैले चाहिँ एउटा के अरे क्याल्सियम कार्बोनेट र एजाडिराक्टिनले चाहिँ त्यो लौका कुहिने अथवा चाहिँ किराहरू लाग्ने त्यो किसिमको समस्यामा चाहिँ केही हदसम्म चाहिँ राम्रो गर्न सक्छ भन्ने कुराहरू चाहिँ देखाएको छ। र अब तपाईँहरू रासायनिक रूपमा जानुहुन्छ भने हामीले होइन मैले चाहिँ अब एजाडिराक्टिन अथवा क्याल्सियम कार्बोनेटको कुराहरू गरेँ होइन। तपाईँले चाहिँ अब यदि अब भनौँ न त्यही रोगकै लागि जानुहुन्छ भने चाहिँ विषादी यो हाम्रो किराको चाहिँ प्रकृति अनुसार किराले चाहिँ अब चबाएर खान्छ कि किराले चाहिँ चुसेर खान्छ कि त्यो प्रकृति अनुसार चाहिँ बजारमा पाइने कम वातावरणलाई कम हानि गराउन सक्ने चाहिँ विषादीहरू अहिले मैले यही भनेर चाहिँ भनेन। तर अब हामीले हेर्दाखेरि चाहिँ कम क्षति गर्न सक्ने लेभल हेरेर चाहिँ बजारमा पाउने विषादीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। अब च्युइङ टाइप छ भने कन्ट्याक्ट गर्नु पर्यो होइन, सकिङ टाइप छ भने चाहिँ सिस्टमिक गर्नु पर्यो। तर त्यसमा हेर्दाखेरि पनि हामीले चाहिँ लेभल हेरेर चाहिँ भरसक अब कम क्षतिमै विषादी रोगहरूलाई अथवा किराहरूलाई चाहिँ व्यवस्थापन गर्न खोज्छौँ हामीले। अब हरियो त नहोला निलो लेभलसम्मका चाहिँ कन्ट्याक्ट पेस्टिसाइड्सहरू ल्याएर चाहिँ हामीले हाल्यौँ भने त्यो किराको चाहिँ रोकथाम गर्न सकेला है। र त्यो चाहिँ लेभल हेरेर चाहिँ हामीले विषादी प्रयोग गरौँ त्यो कुराहरू चाहिँ भन्न खोज्छु मैले यसमा चाहिँ। पक्कै पनि क्वेसन सुन्ने साथीले चाहिँ आफ्नो आन्सर पाइसक्नु भएको छ होला। त्यसै गरी निरुता गौतम र अस्मी दवाडीले चाहिँ प्रश्नहरू राख्नु भएको छ। म दुईटा प्रश्न लिन्छु सर। निरुता गौतमजीको प्रश्न चाहिँ बजारबाट ल्याएको भेजिटेबल्स र फ्रुट्सहरूलाई चाहिँ सनलाइटमा केही समय राख्दा पेस्टिसाइडको इफेक्टमा केही फरक आउँछ कि आउँदैन भनेर चाहिँ क्वेसन सोध्नु भएको छ भने अस्मी दवाडीले चाहिँ कुनै पनि पेस्टिसाइडको साइड इफेक्ट मेनली कति दिनसम्म रहन्छ सम्म हुन्छ सर भनेर चाहिँ सोध्नु भएको छ सर। जस्तै एउटा मैले यो पनि हेरेको थिएँ होइन। तर अब हामीले जस्तै घाम केही समय बाहिर राखेर घाममा राखेर चाहिँ पनि के भनौँ न यो विषादीको चाहिँ वेटिङ पिरियड भन्ने हुन्छ क्या, कुनै पनि विषादीको चाहिँ वेटिङ पिरियड भन्ने हुन्छ होइन। र त्यो वेटिङ पिरियड चाहिँ अघि मैले भनिहालेँ केही दिनदेखि लिएर 3 महिनासम्म छ होइन। दुईटै क्वेसनलाई चाहिँ त्यसले
एड्रेस गर्छ होला। केही दिनदेखि लिएर 3 महिनासम्म छ। प्राय हामीले धानमा प्रयोग गर्ने विषादीको चाहिँ वेटिङ पिरियड हामीले त्यही हेऱ्यौँ भने 3 महिनासम्म छ। बालीमा चाहिँ भनौँ न सिरियल्सहरूमा चाहिँ त्यति समस्या किन पनि हुँदैन त भन्दाखेरि धान त हामीले 3 महिनापछि खान्छौँ अथवा 4 महिनापछि खान्छौँ नि त होइन, त्यही भएर त्यसको असर चाहिँ हुँदैन। तर तरकारीमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले आज टिप्यौँ भने धेरै लामो समयसम्म पनि राख्न सक्दैनौँ। त्यो त 3-4 दिन 4-5 दिन होइन, धेरै राख्यौँ भने त्यति नै होला, त्यसपछि कुहिन्छ। र त्यही भएर चाहिँ यो वेटिङ पिरियडकै कुरा कन्टेक्स्टमा हामीले हेर्दाखेरि र कतिपय त्यो वेटिङ पिरियड पनि हामीले थाहा पाउनु पर्यो त्यो विषादीको होइन। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि घामले पनि केही मात्रामा चाहिँ अघि मैले भने घाम सुरुमै पेस्टिसाइडको चाहिँ साइकलको कुरा गर्दाखेरि केही मात्रामा चाहिँ विषादीलाई चाहिँ युभी रेजहरूले चाहिँ ब्रेकडाउन गर्न सक्छ भनेर भनेको थिएँ होइन। भनिसकेपछि पक्कै पनि घामले चाहिँ विषादीको अवशेषलाई केही मात्रामा चाहिँ कम गर्न सक्छ भनेर चाहिँ विभिन्न आर्टिकल्सहरूमा चाहिँ लेखिएको छ। र त्यो विषादी चाहिँ कहिलेसम्म खाने, कति दिनसम्म खाने भन्ने कुराहरू चाहिँ यही अघि मैले भनिहालेँ, त्यो विषादीको प्रकृति अनुसार र बालीको प्रकृति अनुसार लगभग 7 दिनदेखि 3 महिनासम्म चाहिँ छ। त्यही भएर हामीले अब प्रयोग गर्ने कृषकहरूले अझ विशेष गरी भनौँ न विषादी प्रयोग गर्दाखेरि वेटिङ पिरियड चाहिँ बुझ्नु पर्यो। कुन बालीमा लाउँदैछु र कुन बालीमा लाउँदैछु र कति दिन चाहिँ मैले पर्खाउनु पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नै पर्ने हुन्छ। वेटिङ पिरियड प्रत्येक विषादीको बाली अनुसार फरक फरक हुन्छ। थ्याङ्क यू सर। सायद क्वेसन सोध्ने साथीहरूले चाहिँ आफ्नो आन्सर पाइसक्नु भएको छ होला। त्यसै गरी समीर कोइरालाले सोध्नु भएको छ, हामीले चाहिँ पेस्टिसाइडको कभरहरू र कन्टेनरलाई चाहिँ कसरी डिस्पोज गर्न सक्छौँ भनेर सोध्नु भएको छ भने चिरञ्जीवी उपाध्यायले चाहिँ इन्डियामा ब्यान भएको पेस्टिसाइडहरू चाहिँ स्टिल नेपालमा पनि प्रयोग भइरहेको छ, यसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ किन ब्यान गरेको छैन होला भनेर चाहिँ सोध्नु भएको छ सर। जस्तै अब भनौँ न कतिपय एकदम ठुलो समस्या नै हुन्छ। जस्तै अहिले विषादी मात्रै नभइकन, विषादीको कन्टेनर मात्रै नभइकन विषादी आफै पनि धेरै ठुलो व्यवस्थापनको लागि चाहिँ एकदमै ठुलो समस्या हुन्छ होइन। जस्तै अहिले हामीले नेपालमै ब्यान गरेका विषादीहरूको चाहिँ ठाउँ ठाउँमा विभिन्न डम्पिङ साइट्सहरू देख्छौँ नि होइन। 3-4 हाम्रो देशैभरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यसरी डम्प गरिएका छ विषादीहरू नै। र त्यो विषादीको कन्टेनरहरू पनि हामीले प्रत्यक्ष प्रयोगमा नआउने गरिकन चाहिँ अब इन्सिनरेसन गर्ने कि होइन अथवा चाहिँ अन्य उपायले चाहिँ व्यवस्थापनहरू गर्न सकिन्छ, ताकि हामीले प्रत्यक्ष प्रयोग नगर्न ठाउँहरूमा चाहिँ राख्नु पर्यो तिनीहरूलाई। अथवा अब भनौँ न कन्ट्रोल वेबाट चाहिँ त्यसलाई भनौँ न कागजहरू छ भने चाहिँ कन्ट्रोल वेमा चाहिँ अब बाहिर धुवाहरू नआउने, जुन इन्सिनर गर्ने भन्छ नि होइन, आगो लाउने भन्ने कुरामा कन्ट्रोल वेबाट चाहिँ त्यसरी व्यवस्थापन गर्न सक्छौँ। र अर्को क्वेसन के थियो अरे राजेश? त्यसमा चाहिँ इन्डियामा ब्यान भएको पेस्टिसाइडहरू नेपालमा स्टिल प्रयोग भइरहेको छ, यसमा चाहिँ गभर्मेन्ट चाहिँ किन त्यति प्रभावकारी रूपमा कदमहरू लिएको छैन भन्ने खाले क्वेसन छ सर। यस्तो अब इन्डियामा कुन विषादी प्रयोग भइरहेको छ भन्ने कुराहरू त हाम्रो लागि ध्यान चाहिँ गर्नुपर्छ, ध्यान चाहिँ लिनुपर्छ। तर कम्तीमा अहिले त कस्तो अवस्था छ भने नेपालमै ब्यान भएका विषादीहरू नै प्रयोग भइरहेछ नि त होइन। पहिलो प्रयोग चाहिँ के हुनु पर्यो, कम्तीमा नेपालमै ब्यान भएका विषादीहरू चाहिँ प्रयोग भएको छ या छैन भनेर त्यसलाई राम्रोसँग नियमन गर्नु पर्यो। कसैले प्रयोग गरेको छ, हाम्रो पनि एकदमै गल्ती देख्छु। जस्तै हामी अब एग्री ग्रेजुएट्सहरू होइन, अहिले पनि अस्ति एउटा कार्यक्रममा चाहिँ कुरा गर्दाखेरि के भन्नुभयो भन्दाखेरि अब कसैलाई सोध्यो होइन, ब्यान भएको पेस्टिसाइड चाहिँ यति मात्रामा हालिदिनु भनेर हामी भनिदिन्छौँ क्या होइन। त्यो चाहिँ अब सरकारलाई मात्र दोष दिने हो कि हाम्रो विषादी चाहिँ ब्यान छ भनेर हामीले पनि अलिकति हाम्रो लेभलबाट पनि कुराहरू भनौँ न किसानलाई अब सोध्नु भने अहिले पनि मलाई थाहा छ। अब कतिलाई तपाईँलाई सोध्नुभयो भने तपाईँले ती अघि मैले भनेकै 24वटा कुनै पेस्टिसाइडहरू चाहिँ रोकथामको लागि भनिदिनु होला होइन। त्यो र नियमन हुनु पर्यो र कसैले चाहिँ त्यो विषय गर्छ भने त्यसलाई चाहिँ अब दण्ड सजायको पनि व्यवस्था चाहिँ हुनु पर्यो। र त्यसपछि त अब इन्डियासँग चाहिँ कम्पेयर गरेर कुन विषादीहरू ब्यान गर्ने कुन नगर्ने भन्ने कुराहरू हुन्छ।
जस्तै अहिले मैले अस्ति 1-2 दिन अगाडि एउटा न्युज पढाएको थिएँ, अहिले क्याप्टन हामीले सिड ट्रिटमेन्टको लागि एकदमै धेरै युज गर्छौँ। इन्डियामा सायद क्याप्टन पनि ब्यान हुँदैछ हैन। भनिसकेपछि त्यो किसिमको समस्याहरू चाहिँ हुनसक्छ। त्यसको लागि नेपाल सरकारले अब वैकल्पिक व्यवस्थाहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो विषादी, किनभने हाम्रो अब विषादी आफै पनि हामी प्रोडक्सन गर्दैनौँ र अब इन्डियाबाटै ल्याइरहेका छौँ र इन्डियाबाट ल्याएका अब कतिपय इन्डियाले ब्यान गरेका पेस्टिसाइडहरू त कुनै कुनै चाहिँ जस्तै आफूले प्रयोग नगर्ने तर इम्पोर्ट चाहिँ गर्न दिने भनेर गरेको छ, त्यो धेरै थोरै छ र धेरै जसो विषादी चाहिँ आफूले प्रयोग गर्ने पनि होइन, कुनै कुनै चाहिँ अब इम्पोर्टको लागि खुल्ला छ, कुनै चाहिँ इम्पोर्टको लागि पनि बन्द छ। त्यसको त्यो पनि हामीले एकचोटि इन्डियाको लिस्ट पनि हेर्नुपर्ने हुन्छ हामी आफैले पनि, र नेपाल सरकारले पनि नियमन गर्दै कम्तीमा इन्डियासँग चाहिँ लाइनमा रहनुपर्छ। कम्तीमा जति विषादी चाहिँ इन्डियाले ब्यान गरेको छ त्यति विषादी चाहिँ हामीले पनि ब्यान गर्नु पर्यो, किनभने हाम्रो ट्रेड 90% ट्रेड चाहिँ इन्डियासँगै छ होइन, र विषादी त लगभग सायद सबै इन्डियाबाटै नै आउँछ। त्यही भएर हामीले नियमन गर्नु पर्यो र त्यो पनि ब्यान गर्नु पर्यो। त्यो किसिमले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। सर त्यसै गरी सञ्जय खत्रीजीले चाहिँ सोध्नु भएको छ, यस्तो अवस्थामा विषादीहरू चाहिँ प्रयोग भइरहँदाखेरि चाहिँ यो इफेक्टिभ माइक्रो अर्गानिजमहरूको पोसिबिलिटी कस्तो छ, मैले हजुरको आर्टिकल पनि हेरेको छु भन्नुभएको छ। त्यसै गरी सरस्वती अर्यालजीले चाहिँ मिलिबगको कन्ट्रोल कसरी गर्न सकिन्छ भन्नुभएको छ, र लक्ष्मण चौधरीले, सम्भवतः हामी लक्ष्मण चौधरीको क्वेसनलाई चाहिँ अन्तिम क्वेसनको रूपमा नै लिन्छौँ। सरको चाहिँ प्रेजेन्टेसन एकदम राम्रो छ, डाटाहरू पनि एकदम अपडेटेड डाटाहरू छ। यस्तो डाटाहरू रिपोर्टहरू चाहिँ हामी कसरी प्राप्त गर्न सक्छौँ ग्लोबल लेभलको, र नेपाली कन्डिसनलाई पनि मिल्ने खाले कुनै वेबसाइटहरू छ कि भनेर चाहिँ सोध्नु भएको छ सर। जस्तै इएमको कुरा गर्यो होइन, इएम भनेको चाहिँ यो रोग नियन्त्रण गर्ने भन्दा पनि इम्युनिटी बढाउने होइन, र त्यसै गरी अब मल बनाउनलाई चाहिँ प्रभावकारी छ रोग नियन्त्रणमा भन्दा पनि। जस्तै इएम हालेको काउडङमै पनि त्यसको अलिकति न्युट्रिएन्ट क्वालिटी बढी हुने देखिएको छ होइन। जस्तै हामीले अब किचन वेस्टलाई त एकदमै राम्रो रहेछ। मैले धेरै अहिले चाहिँ अब लकडाउनलाई चाहिँ सदुपयोग गरेर विभिन्न किसिमले चाहिँ गरेर हेर्दाखेरि एकदमै राम्रो होइन। किचन वेस्टको त एकदमै त्यसको त धेरै गुणा चाहिँ न्युट्रिएन्ट क्वालिटी चाहिँ बढाउने होइन, किनभने प्रभावकारिता त्यसरी हेरेँ मैले गर्दाखेरि। र प्रायः चाहिँ यो कम्पोस्टिङको लागि चाहिँ राम्रो छ, एकदमै राम्रो छ होइन। र रोग नियन्त्रणमा त्यति नहोला, रोग नियन्त्रणमा त्यति साह्रै चाहिँ त्यस्तो मैले देखेको छुइनँ। तर यो म्यानुअर्सहरूको लागि होइन, जस्तै किचन वेस्टहरूको लागि अथवा एफवाइएमको लागि त्यस्तो खालको म्यानुअर्सहरूको न्युट्रिएन्ट क्वालिटी बढाउनलाई चाहिँ एकदमै इट इज वान अफ द बेस्ट अप्सन है। गन्ध आउँदैन। एउटा राम्रो यसको भनेको हामीले कम्पोस्ट बनायौँ भने कति गन्ध आउँछ, तर यो हाल्दाखेरि गन्ध चाहिँ एकदमै कम हुन्छ, एकदम रिडक्सन हुन्छ गन्धमा है। त्यो किसिमले चाहिँ हेर्न सक्छौँ। र अहिले मैले मिलिबगको पनि अस्ति हेर्दा खोर्सानी, मेरो अब खोर्सानीमा चाहिँ एकदमै लागेको थियो गर्दाखेरि होइन। अनि एउटा यस्तो सर हेर्दाखेरि मैले अस्ति भर्खर गरेको, अब हाम्रो कहिलेकाहीँ भात पनि एकदमै खेर जान्छ है। अन्त भात खेर जान्छ, अनि भात खेर जाँदाखेरि मैले चाहिँ के गरेँ त भन्दाखेरि एक दिन भातलाई फर्मेन्ट गराएँ है। फर्मेन्ट गराएँ जस्तै एउटा बोतलमा चाहिँ लगभग 1/3 त्यसको लगभग 10% भनौँ न, 1/3 जति चाहिँ भात, जुन उब्रेको भात थियो त्यो राखेँ। अनि त्यसपछि अलिकति चाहिँ पानी राखेँ होइन। पानी चाहिँ लगभग माथिसम्मै राखेँ, बिचमा चाहिँ ग्यास आउनको लागि खाली ठाउँ छोडिदिएर 10-12 दिन त्यतिकै छोडिदिएँ। त्यहाँ फर्मेन्टेसन भएपछि पक्कै पनि त्यहाँ अल्कोहल बन्यो होइन। र अल्कोहल बनेर चाहिँ मैले त्यसलाई स्प्रे गर्दाखेरि त्यसले चाहिँ त्यो मिलिबगलाई राम्रोसँग चाहिँ कन्ट्रोल गरेको पाइयो है। अब मैले चाहिँ आफै अस्ति भर्खर गर्दाखेरि। अनि अर्को चाहिँ एउटा अर्को उपाय पनि के गरेँ भन्दाखेरि, जुन अब हामीले मोही बनाउँछौँ होइन, मोहीलाई चाहिँ राम्रोसँग मोही बनिसकेपछि एकदमै 3-4 दिनसम्म त्यत्तिकै राखिदिने, एकदमै अमिलो हुन्छ। र त्यसमा चाहिँ मैले खोर्सानी पनि पिसेर हाल्थेँ होइन। खोर्सानी पिसेर चाहिँ मोहीमा चाहिँ खोर्सानी पिसेर एकदमै अमिलो भएपछि त्यसलाई चाहिँ छर्किँदाखेरि त्यसले पनि मिलिबगलाई चाहिँ केही मात्रामा चाहिँ कन्ट्रोल गरेको पाइयो। तर अल्कोहलले चाहिँ एकदमै राम्रो, त्यसरी भात कुहाएर बनाएको अल्कोहलले चाहिँ एकदमै राम्रोसँग चाहिँ काम गरेको पाइयो है। यो चाहिँ अस्ति भर्खर रिसेन्टली आफैले गरेको
अध्ययनले चाहिँ त्यो कुराहरू चाहिँ देखायो। र त्यसपछि लक्ष्मण चौधरीको प्रश्न थियो त्यो डाटाहरू चाहिँ कसरी पाउन सकिन्छ भनेर। डाटा चाहिँ भनेको अब कतिपय त अब भनौँ न जस्तै वेबसाइट हामीले कतिपय थाहा हुन्छ हामीलाई स्रोत छ होइन। जस्तै अब कस्तो छ भन्दाखेरि नेपाल सरकारले पनि धेरै कामहरू गरेको छ तर त्यसमा पहुँच हाम्रो भएन र त्यो पहुँच अझै भनौँ न त्यसमा चाहिँ अब प्रत्येक अब हामी जस्तै टिचरहरूको पनि अलिकति रोल चाहिँ होला त्यो किसिमको जानकारीहरू दिन सक्नुपर्छ। हामीले पनि त्यो दिन नसकेको पनि होला र मैले अहिले पनि यहाँ अहिले प्रेजेन्टेसन गर्दाखेरि मैले एक दुईवटा वेबसाइटको चाहिँ नामै पनि राखेँ होइन। जस्तै SPS नेपालकै मैले मन्त्रालयकै पनि जस्तै हामीले पनि हेऱ्यौँ भने नेपालको आधिकारिक इन्फर्मेसन हेर्न त मन्त्रालयकै वेबसाइटमा हेर्न कतिपय कुराहरू छन् त्यहाँनिर हामी हेर्दैनौँ भने कि र SPS नेपालकै प्लान क्वारेन्टाइनकै कुराहरू कति धेरै इन्फर्मेसनहरू छ त्यो कुराहरू त्यसबाट पाउन सक्छौँ। र अर्को त भनौँ न अब अर्को समस्या चाहिँ के हुन्छ भन्दाखेरि अब जर्नलहरूको एक्सेस चाहिँ हाम्रो अलिकति कमजोर नै छ र अहिले भर्खर अब IAS अब डिन अफिसले चाहिँ अब यो एउटा भर्खर अब जर्नलको चाहिँ एक्सेस पाएको पनि छ। अब त्यो बिस्तारै विद्यार्थी लेभलसम्म चाहिँ आइपुग्छ होला भनौँ न। त्यसमा चाहिँ जस्तै यो क्वालिटी जर्नल्सहरूको चाहिँ एउटा डेटाबेसको चाहिँ युजर नेम र पासवर्ड IASले एक्वायर गरिसकेको छ र त्यो जर्नलको एक्सेस पाइसकेपछि त्यो प्लेटफर्म भनौँ न त्यो प्लेटफर्ममा चाहिँ लगभग धेरै जर्नल्सहरू छ र जर्नलको एक्सेस पाएपछि अलिकति हाम्रो पहुँच चाहिँ बढ्छ होला र त्यसमा चाहिँ अब टिचरहरूले पनि भन्दै जानुपर्छ र तिमीहरूले पनि खोज्दै चाहिँ जानुपर्छ। किनभने भोकको मान्छे भोक लागेपछि बल्ल हामी खाना खाने ठाउँ जान्छौँ नि होइन। भान्सा त तपाईँहरूको अगाडि आउँदैन नि त, हामी भोक लागेपछि भान्साघर जान्छौँ। त्यस्तै किसिमले चाहिँ खोज्दै चाहिँ जानु पऱ्यो। तिर्खा लागेपछि पानी खोज्दै जानु पऱ्यो होइन। त्यो किसिमले चाहिँ भोक लाग्नु पऱ्यो पहिले। भोक लागेपछि त्यहाँनिर जहाँ इच्छा त्यहाँ पायो भने चाहिँ खोज्नु पऱ्यो भने त्यसपछि स्रोतहरू जाँदै छ। सरलाई फेरि पनि धन्यवाद सबै पार्टिसिपेन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र म थोरै यो हाम्रो डिस्कसनलाई चाहिँ थोरै कन्क्लुड गर्दै अबको माइक्रोफोन चाहिँ म अमर भाइलाई हस्तान्तरण गर्न पनि चाहन्छु। आजको डिस्कसन चाहिँ साथीहरूले चाहिँ पर्सनल्ली पनि म्यासेज गर्नुभएको छ, एकदम समय सान्दर्भिक पनि छ। धेरै कुराहरू चाहिँ हामीले लापरवाही गरेको अथवा हामीले चाहिँ हेलचेक्राइ गरेको कुराहरू पनि क्लियरली चाहिँ बुझ्न पाइयो र नेपालको कन्डिसनमा चाहिँ अझै पनि 26% मानिसहरूले चाहिँ विषादीलाई चाहिँ औषधिको रूपमा भनेको र 41% मानिसहरूले चाहिँ कुनै पनि 41% मानिसले मात्र विषादीहरूलाई चाहिँ सुरक्षित किसिमले प्रयोग गरिरहेको अवस्थामा हामी पक्कै पनि कृषि पढेका युवाहरूको चाहिँ केही रोल हुन्छ र यसमा चाहिँ हामीहरूले चाहिँ आफ्नो तर्फबाट पनि रोल प्ले गर्न पर्छ भन्ने सुझाव सहितको यो डिस्कसन चाहिँ हामीले डिस्कसनबाट चाहिँ निष्कर्ष निकालेका छौँ। र अबको माइक्रोफोन चाहिँ म अमर बस्नेतलाई दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद राज दाइ। हामीसँग एउटा अन्तिम प्रश्न विपिन खत्रीजीले अघि नै ह्यान्ड रेज गर्नुभयो। विपिन खत्रीजी तपाईँ हेलो हेलो हजुर सुबोध सर, हजुरको त क्लियर छ। यहाँ विपिन खत्रीजीले अघि नै ह्यान्ड रेज गरेर प्रश्न राख्न खोज्नु भएको थियो, मैले त्यही भएर विपिन खत्रीजीको अन्तिम प्रश्न लिएँ। विपिन खत्रीजी राख्न सक्नुहुन्छ आफ्नो प्रश्न। नमस्कार, म विपिन खत्री ताङदेखि। हामी गाउँघरतिर ग्रामीण भेगमा हिँड्ने बेला म पनि कृषि विद्यार्थी नै हो। यसो गाउँघरतिर हेर्ने बेला चाहिँ अधिकांश कृषकहरूले चाहिँ विषादीहरू प्रयोग गर्ने बेला कुनै पनि सेफ्टी मेजरहरू युज नगरेर विषादीहरू प्रयोग गरिराखेको, जथाभावी प्रयोग गरेको र विषादी पनि अब एग्रोभेटहरूतिर गयो। मलाई सिधै अब हुन्छ नि जस्तो सुकै रोग किरा लागे पनि मलाई यस्तो खाले यो विषादी देऊ भनेर, जस्तै आजभोलि गाउँघरतिर चलेको मेटासिट नुवान होइन यस्तो विषादीहरू दियो भनेर सिधै गएर मागेर त्यो किनेर होइन लिएर छर्दा रहेछन्, आफू खुसी नै। अनि त्यसपछि अब एग्रोभेटहरूले पनि त्यत्तिकै दिँदा रहेछन्।
अब त्यसले गर्दाखेरि कृषकहरू अनि सेफ्टी मेजर पनि युज कुनै पनि सेफ्टी मेजरहरू युज नगर्ने इभन मास्क पनि युज नगर्ने कारणले गर्दाखेरि तिनीहरूको हेल्थ हाजार्ड चाहिँ एकदमै धेरै छ। त्यो कारणले गर्दाखेरि हामी एग्रिकल्चर स्टुडेन्टहरू भएको नाताले होइन कतिपय कुराहरू त हामी केही कुराहरू सिकाउँदै यस्तो हुँदैन यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा पनि उहाँहरूले त्यो मान्नु हुँदैन कि। अनि अब इन्डिजिनियस हामी त पहिलेदेखि गइरहेको यस्तै हुन्छ भन्नुहुन्छ। अब त्यो उहाँहरूको हेल्थ हाजार्डलाई मिनिमाइज गर्नको लागि अब हामीले कस्तो खालको बाटो अपनाउनु पर्ला। र अर्को क्वेसन चाहिँ हामीले रोकी र नियन्त्रणमा त्यो उत्पादन गर्ने बेला होस् अर्थात् त्यो भण्डारण गर्ने बेला इन्डिजिनियस नलेज युज इन्डिजिनियसली होइन पहिलेदेखि युज भइरहेका नलेजहरू प्रयोग गरेको पनि पाउँछौँ। जस्तै भण्डारण गर्ने बेला चाहिँ यता गाउँघरतिर तितेपाती अनि त्यो टिमुर अदुवा होइन यस्तो त्यो धुलोहरू प्रयोग गरिन्छ। अब यसको इफेक्टिभनेस कतिको छ। अनि अब झोलमलहरू आजभोलि विषादी झोल विषादी के अरे चियामलहरू झोलमलहरू बनाएर जैविक विषादी गाउँघरतिरै पनि बनाएर प्रयोग गरेको पाइन्छ। यो विषयमा चाहिँ विश्वविद्यालयहरूले अर्थात् नार्कले अब रिसर्च गर्ने बोडीहरूले अनुसन्धान कतिको गरिरहेको छ र यसको इफेक्टिभनेस कतिको छ? धन्यवाद। ल जस्तै अघि जुन पहिलो प्रश्न थियो होइन त्यसमा चाहिँ कस्तो छ भने अघि हामीले पनि हेऱ्यौँ होइन जानकारीको मुख्य स्रोत लगभग 50% भन्दा बढी इन्फर्मेसन चाहिँ एग्रोभेटबाटै जान्छ होइन। र एग्रोभेटको चाहिँ कस्तो छ भन्दाखेरि धेरै चाहिँ हिट एन्ड ट्रायल छ क्या। अब कुनै एउटा विषादी लिन जान्छ उसले यो दिन्छ होइन भएन भने चाहिँ होइन यो ल्याउँ त यो राम्रो छ भनिदिन्छ अनि त्यही ल्याउने त्यो किसिमको छ। र त्यसको लागि अहिले हामीले जस्तै अब एउटा कस्तो समस्या भयो भन्दा चाहिँ अहिले चाहिँ हाम्रो संरचनाले गर्दा पनि होला किसानहरूले चाहिँ अब हामी भनौँ न विकास एग्रिकल्चर डेभलपमेन्टमा काम गर्ने प्रोफेसनल्स भन्दा चाहिँ एग्रोभेटलाई नै बढी विश्वास गर्छन्। त्यो मान्नुहोस् नमान्नुहोस् होइन किनभने हामीले पनि त्यसमा त्यो किसिमले चाहिँ उनीहरूको एक्सपेक्टेसन मिट नगरेको हुनसक्छ। र त्यही भएर चाहिँ अहिले जुन संरचना छ उनीहरूले जुन संरचनालाई बढी विश्वास गर्छन् त्यो संरचनालाई नै हामीले उनीहरूलाई अलिकति जिम्मेवार बनायौँ भने एग्रोभेटलाई चाहिँ अलिकति जिम्मेवार बनायौँ भने चाहिँ सुरुको इन्ट्री पोइन्ट त्यही नै हुन्छ जस्तो लाग्छ। उनीहरूलाई अलिकति सचेतना दिने एग्रोभेट सञ्चालन गर्नेहरूलाई एग्रोभेट सञ्चालन गर्नेहरूको चाहिँ लाइसेन्स छ कि छैन त्यो हेर्ने त्यसमा पनि हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। त्यो धेरैले त हामीले कतिपय ठाउँमा इजाजत नलिकन चाहिँ एग्रोभेट चलाइरहेको छ कि होइन त्यो कुराहरू पनि नियमन हुनु पर्यो। नियमन नै हुँदैन नियमन हुनु पर्यो। र जसले लाइसेन्स लिएर चलाइरहेका छन् तिनीहरूलाई चाहिँ हामीले सचेतना फैलायौँ भने चाहिँ धेरै मात्रामा कम हुनसक्छ। र हामी पनि अझ बढी जिम्मेवार भएर चाहिँ किसानहरूको मूल समस्यामा पुग्न सक्यौँ भने हामीप्रति पनि उनीहरूको भनौँ न इन्ट्रेस्ट जाग्न सक्छ। अहिले त हामीसँग त छैन उनीहरूले त विश्वासै गर्दैनन् होइन त्यो किसिमले चाहिँ सोच्नुपर्ने हुन्छ। र अर्को चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो धेरै त्यस्ता गुड प्र्याक्टिसेसहरू छ तर समस्या के छ भन्दाखेरि नि डकुमेन्टेसन पनि भएको छ त्यस्ता ओल्ड प्र्याक्टिसेसहरूको तर त्यसको भ्यालिडेसन भएको छैन। त्यो चाहिँ कतिको प्रभावकारी छ त भनेर चाहिँ भएको छैन। र सायद अब युनिभर्सिटी सायद अब त्यो भ्यालिडेसन पनि गर्नुपर्छ त्यसको प्रभावकारिता पनि हेरिनुपर्छ। र अहिले चाहिँ अब भनौँ न विश्वविद्यालयमा त अनुदानको अब रिसर्चको त एकदमै सानो स्केलमा चाहिँ भइरहेको हुन्छ। अनुसन्धानकर्ताहरूले सायद गरिरहेका पनि होलान् पनि हामीले सानो हाम्रो प्रयासबाट विश्वविद्यालयले पनि केही प्रयास चाहिँ सुरु गरेका छौँ। जस्तै अहिले हामीले हामी पनि अब बोटनिकल्सहरूको चाहिँ कम्तीमा स्क्रिनिङ गरेर एल्कोलोइडहरू छ कि छैन फ्ल्याभोनोइड छ कि छैन र त्यसको इफिकेसी कस्तो छ भनेर चाहिँ अहिले अब युपिएमए होइन कम्तीमा त्यतिमै भयो पनि एउटा इन्साइट त आउँछ अथवा मास्टर्सको रिसर्चमै पनि एउटा इन्साइट त आउँछ यस्तो त्यसको प्रभावकारिता यस्तो रहेछ त भन्ने कुराहरू आउँछ भनेर मेरो एटलिस्ट मेरो डिपार्टमेन्टमा चाहिँ विगत 3 वर्षदेखि मैले चाहिँ त्यसमा प्रभावकारिता हेरिरहेको छु। र अस्ति भर्खर मास्टर्सको एकजना विद्यार्थीले चाहिँ हाम्रो विभिन्न फाइटोकेमिकल्सहरू के छ भनेर स्क्रिनिङ गरिन् होइन अनि त्यसले चाहिँ मेज वेबेलमा कतिको कन्ट्रोल गर्न सक्छ भनेर एउटा राम्रो फाइन्डिङ चाहिँ आएको छ। पनि देखाएको थियो जस्तै जैविक तथा वानस्पतिक विषादीको उत्पादन प्रयोग र अनुदान निर्देशिका भनेर त्यसमा पनि केही कुराहरू चाहिँ नेपाल सरकारले पनि सुरु गरिसकेपछिको अवस्था छ। त्यो जानकारीहरू पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ त्यो गभर्मेन्टल वेबसाइटमा। र तपाईँहरूलाई अब जानकारी
इन्ट्री पोइन्ट गर्नको लागि यही विषयसँग सम्बन्धित अलिक अप्ठ्यारो लाग्छ भने मैले यो आजको स्लाइड पनि तपाईँहरूलाई चाहिँ अब कुनै माध्यमबाट स्लाइड सेयरमा चाहिँ राखेर यो स्लाइडहरू चाहिँ तपाईँहरूको एसेसमा चाहिँ पुर्याउनलाई सहयोग गर्नेछु। हस्, धन्यवाद सुबोध सर। हामी लगभग अब प्रश्न एन्सर क्वेसनको नि अन्तिम सेसनमै छौँ जस्तो लाग्छ। ठिक छ, हामी अब प्रश्न पेस्टिसाइड रेसिड्युमा रिसर्च गर्न कतिको फिजिबल छ सर भनेर प्रश्न राख्नु भएको छ। जस्तै वेटिङ डेजमा सायद गर्न सकिन्छ त्यसमा। जस्तै अब इभन अस्ति भनौँ न वेटिङ पिरियडको कुरामा चाहिँ पग्लियाकै युपिएमा चाहिँ रिसर्च पनि भइसकेको छ होइन। इन्डोमोलोजीमा दीपक सरले चाहिँ सुपरभाइज गर्नुभएको थियो। योभन्दा अगाडिको यो अहिले जस्ट पास आउट विद्यार्थीहरूमा चाहिँ ब्रोकोलीमा चाहिँ उनीहरूले विभिन्न पेस्टिसाइडको रेसिड्युहरू होइन कति डेटसम्म चाहिँ रहन सक्छ भन्ने कुराहरू चाहिँ गरेर त्यो किसिमका अध्ययनहरू चाहिँ गरेका थिए। त्यो गर्न सकिन्छ, त्यति धेरै त्यसमा चाहिँ गर्न सकिँदैन। तपाईँहरूकै लेभल त भन्नु युपिएमा गरेकाहरू भनेर चाहिँ कोहरूको उसमा होइन वेटिङ डेजहरू चाहिँ कति दिनसम्म पर्खिने भनेर चाहिँ त्यतिसम्म चाहिँ हाम्रो लेभलबाट पनि गर्न सकिएको छ। हुन्छ सर, प्रश्न एन्सरको सेसन हामीसँग समाप्त भएको छ। सबै प्रश्नहरू हामीले सम्बोधन गरिसकेका छौँ। च्याट बक्समा आएको र फेसबुक लाइभ मार्फत पनि आएका प्रश्नहरूलाई सम्बोधन गरिसकेका छौँ। अब कार्यक्रमको हामी अन्तिमतिर छौँ। कसै साथीहरूले फिडब्याक राख्न चाहनुहुन्छ भने म फ्लोर दिन रेडी छु, ह्यान्ड रेज गर्नु होला। कोही हुनुहुन्छ फिडब्याक राख्नलाई इच्छुक? ठिक छ, कसैले ह्यान्ड रेज गर्नु भएन। अब म कार्यक्रमको अन्त्यतिर लाग्छु। अन्तिममा म सबैलाई एड्रेस गरेर आज कार्यक्रम अन्त्य गर्नेछु। आजको कार्यक्रम हामी मूल आयोजक कृषि गतिविधि र सहआयोजकको रूपमा एनवाइसिए दाङ र क्लाइमेट्स नेपाल रहेको थियो भने हामीलाई टेक्निकल्ली कृषि गतिविधि, स्मार्ट कृषि लगायत सम्पूर्णले सहयोग गर्नुभएको थियो। उहाँहरूप्रति नै आभारी व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो पक्लेवा क्याम्पसका एसिस्टेन्ट प्रोफेसर आदरणीय गुरु सुबोध खनाल सरलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आयोजक कमिटीको तर्फबाट। त्यस्तै पार्टिसिपेन्टहरूले यो 1 घन्टा 1.5 घन्टा भयो हामी लगभग कार्यक्रम सुरु गरेको। यो दौरानसम्म हामीलाई सहयोग गरेर हाम्रो कार्यक्रमलाई सुनेर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको यस्तो धैर्यतापूर्ण र एउटा राम्रोसँगले बसेर सुनिदिनु भएको, जुन आजको यो प्रोग्रामलाई सुनिदिनु भएको छ, यसले हामीलाई थप प्रोग्रामहरू ल्याउन अझै ऊर्जा प्रदान गर्नेछ, हाम्रो हौसला पनि वृद्धि गरेर लानेछ। सँगसँगै हामी यस्ता कार्यक्रमहरू अझै ल्याउने नै छौँ। एनवाइसिए दाङले पनि 5 वटा एपिसोड पुरा गरिसकेको छ। त्यस्तै गरी क्लाइमेट्स नेपाल र कृषि गतिविधि पनि विभिन्न वेबिनारहरू गरिरहेकै छन्। त्यही भएर हामी आउने प्रोग्रामहरूमा पनि कोलाबोरेसन अथवा सिङ्गल्ली कसरी सकिन्छ हामी त्यसरी नै प्रोग्रामहरू गर्नेछौँ। तपाईँहरू हामीसँग साथमै रहनुहोला। हाम्रो फेसबुक लाइभहरूमा पनि एकदम हामीसँग टचमा रहनुहोला भन्ने मैले अनुरोध गर्न चाहेँ। अन्तिममा म हाम्रो सुशील दाईलाई चाहिँ क्लाइमेट्स नेपालको तर्फबाट आफ्नो भनाइ राखेर चाहिँ कार्यक्रमको फर्मल्ली इन्ड गरिदिनु हुन अनुरोध गर्छु र म अमर बस्नेत एनवाइसिए दाङको नेटवर्क प्रोग्रामबाट चाहिँ बिदा चाहन्छु। हस्, धन्यवाद।